एनालाइसिस गर्न सजिलो हुने भयो प्लटहरु चाहिँ। त्यो कारणले चाहिँ तपाईहरु जे ट्रान्सफर्ममा नभइकन हामीले चाहिँ पुरै तपाईको चाहिँ एस डोमेनमा लगेर अनि गरिन्छ हैन। त्यसको लागि बाइलिनियर ट्रान्सफर्मेसन चाहिँ हामीले युज गर्यौं। त्यसपछि सबै तपाईको प्रोसेस भनेको हिजो अस्ति मैले भने जस्तो लाग्यो है। तपाईहरुको सबै स्टार्टिङ फ्रिक्वेन्सी कर्नर लोएस्ट कर्नर फ्रिक्वेन्सी अब यो हेर्नु हैन, यहाँ सकिन्छ हैन, फर्मुलाहरु युज भएको छ। यहाँ यसबाट चाहिँ तपाईको लोएस्ट कर्नर फ्रिक्वेन्सी कुन छ त त्यो हेर्ने हैन। अहिले 0.997 छ। यो स्टार्ट गरे कि नाइ मैले यहाँ चाहिँ बाइलिनियर ट्रान्सफर्मेसन गरेर अनि तपाईको चाहिँ बोडे प्लट बनाउने छ। यो त सकिन्छ हैन। यो भनेको तपाईको के हुने भयो कन्टिन्युअस सिस्टममा जसरी गर्नुहुन्थ्यो नि यहाँ छ, तपाईहरुले त्यो हेर्न सक्नुहुन्छ हैन। यो चाहिँ तपाईको बाइलिनियर ट्रान्सफर्मेसन गरेको भयो। अनि टी को भ्यालु तपाईलाई गिभन हुन्छ। यदि गिभन छैन भने 1 राख्नु सजिलो हैन। टी को स्याम्पलिङ टाइम चाहिँ तपाईको 0.1 सेकेन्ड छ भने अब तपाईले त्यही रिप्लेस गरेर एउटा ट्रान्सफर फंक्सन अब्टेन गर्ने हैन। त्यो ट्रान्सफर फंक्सन अब्टेन गरिसकेपछि तपाईहरुको चाहिँ स्टार्टिङ फ्रिक्वेन्सी के हुन्छ अनि स्टार्टिङ म्याग्निट्युड के हुन्छ हैन, त्यो क्याल्कुलेट गर्नु। यहाँ हेर्नु त अलिकति प्रोसेस म एकछिनमा आए चार्जर मम्मी यति भइसकेपछि तपाईहरुको चाहिँ स्टार्टिङ फ्रिक्वेन्सी र स्टार्टिङ म्याग्निट्युड क्याल्कुलेट गरिन्छ हैन। यो भइहाल्यो। त्यसपछि तपाईको इन टर्म्स अफ लोगारिथमिक स्केल छ, त्यही भएर 0.01 मा राखियो सिद्धो हैन। स्टार्टिङ म्याग्निट्युड गर्न सकिन्छ। त्यसपछि तपाईहरुको अर्को भनेको चाहिँ स्टार्टिङ म्याग्निट्युड स्लोप -20 इन्टु यो पनि सकिन्छ हैन। प्लटहरु चाहिँ तपाईहरुले गर्नुभयो होला। अब तपाईहरुले जुन आफूले गरिराखेको जुन चाहिँ सजिलो लाग्छ नि मेथड हैन, यो टेबलहरु बनाउनु कसैले टेबल बनाएर गर्नुहुन्छ, कसैले ल्याङ्ग्वेजमै लेख्नुहुन्छ हैन। फाइनल स्लोप कतिले चाहिँ अब डाइरेक्टली गर्नु होला एउटै स्टेपमा, त्यो पनि हुन्छ, जसरी गर्दा पनि हुन्छ हैन। तर राइट प्रोसिजर चाहिँ गर्नु। अब यसमा चाहिँ हामीले पोलको चेन्जलाई चाहिँ -20 हैन। अनि त्यसपछि तपाईहरुको जेरोको चेन्जलाई चाहिँ +20, एउटा जिरोको चेन्ज आयो भने हैन, दुईटा पोलको चेन्ज आयो भने -20 -20 गरेर -40 को स्लोप हैन। त्यो कुराहरु चाहिँ अब तपाईहरुलाई थाहा छ भन्ने एज्युम गरे मैले है। अब यसमा चाहिँ तपाईहरुको के गर्नुहुन्छ, त्यो भइसकेपछि यो एंगल निकाल्ने हैन। फेज र एंगलको प्लट है। फेजको प्लट भयो, एंगलको प्लटको लागि चाहिँ तपाईले यहाँ मिस्टेक गर्नु भएन हैन। यसमा चाहिँ तपाईको a+jb भनेर त्यस a+jb छ भने tan इन्भर्स b/a गरेको जसरी नै तपाईहरुले निकाल्नुहुन्छ हैन। यो एंगल निकाल्दा चाहिँ धेरैको मिस्टेक भइरा हुन्छ किन हो हैन। अब यो तपाईको a+jb छ भने जहिले पनि यही भयो हैन। tan इन्भर्स b/a भयो, सिम्पल कुरा हो, हामीले पढिराकै कुरा हो है। tan इन्भर्स b/a यो चाहिँ तपाईको एंगलको कुरा भयो है। अब यहाँ चाहिँ तपाईको b भनेको चाहिँ ओमेगा छ हैन। jb भनेको यो चाहिँ तपाईको ओमेगाको फर्ममा अनि एउटा डाटा होला केही है। अब सबैलाई यहीसँग कम्पेयर गर्ने, एंगलको भ्यालु लेख्ने। अब अरु चाहिँ तपाईहरुले राइट नै गर्नुहुन्छ। यहाँ पनि अब a र b छुट्याउनु, यहाँ पनि a र b छुट्याउनु, यहाँ पनि a र b छुट्याउनु लेख्न सक्नुहुन्छ। यसमा चाहिँ मिस्टेक गर्नु भएन हैन। तपाईको यसमा चाहिँ a को भ्यालु 0 छ हैन। a को भ्यालु 0 छ। tan इन्भर्स b/a भनेको कति हुन्छ त तपाईहरुको tan इन्भर्स b/a भनेको b/0 भनेपछि इन्फाइनाइट आउँछ। इन्फाइनाइट भनेको तल 90 डिग्री हो हैन। 90 डिग्री हो। अब एंगल कन्डिसनमा के हुन्छ, डिभिजन फर्ममा 90 डिग्री बस्यो भने एंगलमा त हामीले मल्टिप्लिकेसनलाई प्लस डिभिजनलाई तपाईहरुको डिभिजन खालको क्याल्कुलेसन आयो भने माइनस गरेर गरिन्छ नि एंगलमा हैन। अब यो चाहिँ तपाईहरुको के छ त, यहाँ चाहिँ अब तपाईको -90 आइदिन्छ। अरु चाहिँ अब तपाईहरुले सक्नु पर्यो है।
अरु चाहिँ एंगल लेख्न सक्नु पर्यो। त्यसपछि तपाईले ओमेगाको भ्यालु म्याग्निट्युड प्लटलाई हेर्नु हैन, म्याग्निट्युड प्लट कतिबाट कतिसम्म भ्यारी भएको छ त्यही अनुसार फेज प्लटमा पोइन्टहरु लिनु, जति धेरै पोइन्ट त्यति सजिलो। यो चाहिँ तपाईले क्याल्कुलेटरमा डाइरेक्टली सेट गर्नु भनिसके थिए जस्तो लाग्यो है। त्यसपछि अनि प्लट बनाउनु, त्यो कुरा भयो। अब यो डिजाइन पनि गराए जस्तो लाग्छ है मलाई तपाईहरुलाई। अब यहाँ चाहिँ थ्योरीहरु छ हैन, कम्पनसेटरहरुले चाहिँ के गर्छ हैन, स्टेडी र तपाईको ट्रान्जिएन्ट चाहिँ अब यो रेस्पोन्सलाई गर्दिने। निक्विस्ट प्लटले चाहिँ अब तपाईको चाहिँ यो निक्विस्ट प्लट हामीले गर्दाखेरि पनि तपाईलाई डिफिकल्ट हैन, त्यो प्रोसेस चाहिँ तपाईको के थियो त, निक्विस्ट प्लटको अलिकति रियलाइजेसन चाहिँ अलिकति डिफिकल्ट खालको थियो हैन। अब यो बोडे प्लटले चाहिँ त्यसलाई इजिनेस गराइदिने भयो भन्ने छ। अब फेज ल्याग लिडको कुराहरु छ हैन, स्टेप्सहरु यहाँ छ। तपाईले मैले भनिसके हैन, तपाईहरुलाई अब सरले कसरी गराउनु भयो मलाई थाहा छैन हैन, राम सरले। अब यो चाहिँ तपाईको सजिलो गरेर स्टेप्सहरु भन्नु पर्दाखेरि चाहिँ यो अझै यसलाई अझै सजिलो है, यो स्टेप्सहरु हो। यो स्टेप्स तपाईहरुलाई 1 2 3 4 5 गरेर स्टेप जट डाउन गराउँदाखेरि यसरी लेख्नु पर्यो। अझै यसलाई हामीले सोच्दाखेरि सजिलो गरेर सोच्नलाई चाहिँ यसरी डिभाइड गर्न सकिन्छ है। लिड कम्पनसेटर भनेको एउटा चाहिँ ट्रान्सफर फंक्सन अफ अनकम्पनसेटेड सिस्टम, एउटा चाहिँ कम्पनसेटरको ट्रान्सफर फंक्सन, एउटा चाहिँ ओभरअल कम्पनसेटेड सिस्टमको ट्रान्सफर फंक्सन है। अब यसमा चाहिँ अब गिवन सिस्टम तपाईको अनकम्पनसेटेड सिस्टम, जसमा चाहिँ कम्पनसेटरको डिजाइन भन्ने बित्तिकै कम्पनसेटरको सर्टेन रेटिङ दिएर हैन, तपाईको चाहिँ सिस्टमको चाहिँ यति यति क्राइटेरिया मिट हुने गरेर कम्पनसेटर डिजाइन गर भनेर क्वेशन आउँछ हैन। त्यही अनुसार तपाईको क्वेशन भनेको अनकम्पनसेटेड सिस्टम भयो। क्वेशनमा के अननोन भेरिएबल छ भने तपाईलाई चाहिँ त्यहाँ प्यारामिटर पनि दिएको हुन्छ हैन। अब के भन्ने अननोन भेरिएबल छ भने अब भेलोसिटी को इरर हैन, स्टेडी स्टेट इरर कहिले दिला, कहिले भेलोसिटी कन्स्ट्यान्टहरुको भ्यालुहरु दिला हैन, त्यो छ। अब ट्रान्सफर फंक्सन अफ लिड कम्पनसेटर भनेपछि तपाईले लिड कम्पनसेटरको यो हुन्छ, यो चाहिँ मैले कन्टिन्युअस सिस्टमबाट लिए डिजाइनबाट है। अल्फा र टी को भ्यालु चाहिँ निकाल्ने, यो सबै अब तपाईहरुलाई याद छ कि नै है। अल्फा भनेको चाहिँ तपाईको यो भ्यालु भयो, फाइ भनेको फाइ एस माइनस फाइ एम फ्रम ग्राफ हैन, यो लेखिदिरहेको छु यहाँ है। फाइ एस गिवन भनेको क्वेशनमा गिवन, यो चाहिँ ग्राफबाट लिने, यो चाहिँ सेफ्टी फ्याक्टर हैन। अब टी निकाल्न सकिन्छ, ओमेगा एम निकाल्न सकिन्छ हैन। अब फ्रिक्वेन्सी करेस्पोन्डिङ टु म्याग्निट्युड ओमेगा एम भनेको चाहिँ यसरी क्याल्कुलेट गर्न सकिन्छ भनेर दिएछ। अब यसलाई चाहिँ मैले -10 पनि लेख्न पाएँ, जसरी लेखे पनि भयो हैन। -10 log 10 अल्फा भनेर यसरी चाहिँ लेख्न पनि पाइयो, 1/2 ले डिभाइड हुने भने हैन, त्यो कुराहरु भयो। अब ट्रान्सफर फंक्सन अफ ओभरअल सिस्टम भनेको यो दुईटाको प्रोडक्ट अस्ति भने जस्तो लाग्छ, त्यही मैले अलिकति रिपिट गरेँ है। यो चाहिँ तपाईहरुले यति तपाईहरुले सम्झिनु भयो भने तपाईहरुलाई गर्न मिल्यो। अब स्टेप्सहरु पनि फर्मुला त याद गर्नुपर्ने नै छ हैन, यो डिजाइनको लागि। यो कन्टिन्युअस सिस्टम सँगै ट्याली गर्यो भने इजी हुने हिसाबले यो चाहिँ गर्नु है। त्यसपछि अब डिजाइन गर्नको लागि चाहिँ डिजाइन अ कन्ट्रोलर युजिङ बोडे प्लट अप्रोच इन ओमेगा प्लेन हैन। त्यसपछि तपाईको चाहिँ के छ, पी फेज मार्जिन भनेको 50 पुराउनु पर्ने, गेन मार्जिन ग्रेटर देन 10 डेसिबल बनाउनु पर्ने हैन। अनि तपाईको टी भनेको चाहिँ 0.1 स्याम्पलिङ पिरियड है, यो चाहिँ गराउनु पर्ने। अब यसमा तपाईको ट्रान्सफर फंक्सन अब यसलाई म भनि राख्दिन है, तपाईहरुले हेर्नु पर्यो यो चाहिँ है। अब बाइलिनियर ट्रान्सफर्मेसन यो पनि सकिन्छ हैन। अब जेड को भ्यालु लगाएर यहाँ राख्ने हो हैन। त्यसपछि एउटा आउँछ, अस्ति मैले भने जस्तो लाग्यो है यो। अब तपाईहरुको चाहिँ यहाँ चाहिँ तपाईको भेलोसिटी कन्स्ट्यान्टहरु क्याल्कुलेट गर्ने हैन, के को भ्यालु क्याल्कुलेट गर्नुहुन्छ। यदि गिवन छ भने यो चाहिँ नोट एक्स्ट्रा नोट हो है, यो क्वेशनसँग रिलेटेड छैन। तर यदि तपाईको क्वेशनमा एउटा अननोन प्यारामिटर के दिइराछ भने गर्नु भन्ने भयो। अब बोडे प्लटहरु भयो, तपाईको चाहिँ यहाँ कन्ट्रोलरको लागि एटेन्युएसन फ्याक्टरहरु क्याल्कुलेट गर्ने। यो एकचोटी हेरेपछि तपाईहरुले आफैले बुझ्ने छ, अस्तिको क्लासमा मैले भने जस्तो लाग्छ है। एटेन्युएटर फ्याक्टर भनेको तपाईको के छ, एटेन्युएटर फ्याक्टर चाहिँ पहिला अब तपाईको अल्फा फाइन्ड आउट गर्नको लागि हामीलाई चाहिँ यो चाहिएको हो मेन हैन। यो गर्नको लागि तपाईलाई फाइ एम चाहियो। फेरि फाइ एम क्याल्कुलेट गर्नलाई तपाईलाई ग्राफमा चाहिँ यो स्पेसिफाइड, अनि त्यसपछि बोडे प्लटबाट अभाइलेबल मार्जिन, त्यसपछि सेफ्टी मार्जिन चाहियो। अब तपाईको बोडे प्लटबाट यो मार्जिन क्याल्कुलेट गर्नलाई फेज प्लटतिर जानु पर्यो हैन। फेज प्लटमा अहिले चाहिँ अब तपाईको -2 भन्ने फेज मार्जिन दिइराछ हैन। हामीले फेज मार्जिन बुझिन्छ होला। गेन मार्जिन भनेको के हो, फेज क्रसओभर फ्रिक्वेन्सीको करेस्पोन्डिङ माथि उक्लेर अब यसरी नै भनौँ है, यस्तो खालको हुन्थ्यो तपाईहरुको हैन, यस्तो खालको हुन्थ्यो। अब तपाईको यो भनेको चाहिँ फेज यो 0 डिग्री लाइन छ भने 0 डेसिबल है, 0 डेसिबल लाइन छ भने, अनि -180 छ भने हैन। फेज माथिको चाहिँ म्याग्निट्युड प्लट, तलको चाहिँ फेज प्लट हो भने यो पोइन्ट भनेको 0 डेसिबललाई काट्ने पोइन्ट भनेको तपाईहरुको के भयो, गेन क्रसओभर फ्रिक्वेन्सी भयो
हैन गेन क्रस ओभर फ्रिक्वेन्सी भयो त्यस्तै गरेर -180 लाई काट्ने पोइन्ट भनेको तपाईहरुको के भयो त फेज क्रस ओभर फ्रिक्वेन्सी अब गेन क्रस ओभर फ्रिक्वेन्सीबाट यो फ्रिक्वेन्सीबाट अर्कोको प्लट हेर्दाखेरि जुन चाहिँ तपाईको मार्जिन आउँछ नि यहाँनेरि 180 सँग बनाएको मार्जिन प्लटले त्यो भनेको चाहिँ तपाईको फेज मार्जिन भयो हैन फेज क्रस ओभर फ्रिक्वेन्सीबाट माथि उक्लेर हेर्दाखेरि जुन चाहिँ तपाईको यो मार्जिन देखिन्छ त्यो भनेको तपाईको गेन मार्जिन भयो यो चाहिँ तपाईको अलिकति रिभिजन हैन सिस्टम कहिले स्टेबल हुन्थ्यो त जहिले चाहिँ तपाईको गेन क्रस ओभर फ्रिक्वेन्सी इज लेस देन फेज क्रस ओभर फ्रिक्वेन्सी त्यो केसमा गेन मार्जिन फेज मार्जिन दुवै पोजिटिभ भन्ने एजम्पसन हुन्थ्यो तपाईको सिस्टम चाहिँ स्टेबल हुन्थ्यो त्यति कुरा थियो हैन अब त्यो त्यता धेरै जानु परेन अब फाइएम भनेको तपाईहरुको चाहिँ यो तपाईहरुले चाहिँ अब एउटा क्वेशन मज्जाले लिएर हैन त्यो क्वेशनको चाहिँ तपाईले प्लट नै बनाएर ग्राफमा हेरेर अब फेज मार्जिन गेन मार्जिनहरु तपाईलाई क्याल्कुलेट गर्न आउँछ क्याल्कुलेट गर्नु है त्यो गरिसकेपछि तपाईहरुले चाहिँ यो कन्डिसनमा राख्नु अनि फेरि फाइएम निकाल्नु आफ्नो हिसाबले गर्नु है अब बुक हेर्नु भयो भने एउटा बुकमा एउटा थरी तपाईको स्टेपहरु त त्यही नै हो हैन तर प्रेजेन्ट गर्ने तरिका चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले गर्न सक्छ है नजिकिनु अब त्यो भइसकेपछि यहाँ चाहिँ अब तपाईको फाइएम क्याल्कुलेट भइसकेपछि अल्फा क्याल्कुलेट गर्नु मिल्यो हैन अल्फा क्याल्कुलेट गरिसकेपछि अब हामीलाई टी चाहिएको छ टी भनेको चाहिँ तपाईको अघि माथि स्टेपमा मैले लेखिदिसके हैन टी भनेको तपाईहरुले कसरी फाइन्ड आउट गर्नुहुन्छ त टी भनेको चाहिँ 1/ओमेगा अन्डर रुट अल्फा अब टी लाई क्याल्कुलेट गर्नलाई ओमेगा एम चाहियो ओमेगा एम कसरी फाइन्ड आउट गर्ने फ्रिक्वेन्सी करेस्पोन्डिङ टु म्याग्निट्युड यति फ्रम ग्राफ है अब म्याग्निट्युड यति भनेको तपाईको डेसिबलको ग्राफमा गएर यति म्याग्निट्युड हुँदाखेरि कति फ्रिक्वेन्सी हुँदो रहेछ हैन माथि पनि एउटा ग्राफ छ तपाईको तल पनि ग्राफ छ भने अब तपाईको म्याग्निट्युड ग्राफमा गएर सर्टेन म्याग्निट्युड हुँदाखेरि हैन यो म्याग्निट्युड ग्राफमा मैले यो सपोर्ट यो म्याग्निट्युड आयो तपाईको भ्यालु यहाँबाट हैन -10 अथवा -9 आयो त्यहाँबाट तल ओर्लेर हेर्दाखेरि कति फ्रिक्वेन्सीमा तपाईको चाहिँ फेज प्लट अथवा तपाईको यो फ्रिक्वेन्सी चाहिँ कति हो त हैन फेज प्लट त्यहाँ छ तपाईको यो एक्स एक्सिसमा त तपाईको फ्रिक्वेन्सीको हुन्छ हैन लोगारिथमिक प्लट हुन्छ अब यसमा चाहिँ तपाईको के छ त फ्रिक्वेन्सी कति आउँछ त हैन ओमेगा 1 आउला ओमेगा 0.1 0.9 हैन कति आउँछ त्यो चाहिँ तपाईको करेस्पोन्डिङ ओमेगा एम को भ्यालु भयो है अब तपाईहरुको यहाँ के छ 1.89 भनेर आइदिराछ हैन प्लटबाट के आउने भयो त करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको चाहिँ पहिने यो तपाईहरुको 1.89 आइदिराछ भनेको तपाईको 1.89 भनेको केले दियो त 11 डेसिबलले दियो -11 डेसिबलबाट तपाईको म्याग्निट्युड प्लटमा चाहिँ यो सपोज यो म्याग्निट्युड प्लट हो भने तपाईको 0 डेसिबल यहाँ हुन्छ हैन -11 डेसिबलमा ओर्लिनु सपोज यहाँनेरि हुन्छ तपाईको -11 डेसिबल हैन त्यो -11 डेसिबलबाट यसरी जानु भयो भने तपाईको प्लटलाई एउटा पोइन्टमा कट गर्छ हैन म्याग्निट्युड प्लट हो यो म्याग्निट्युड प्लट यहाँ लेखिराछ हैन म्याग्निट्युड प्लटलाई एउटा पोइन्टमा कट गर्छ त्यो पोइन्टबाट तल ओर्लेर हेर्नु भयो भने तपाईको के आउने भयो त फ्रिक्वेन्सी आउने भयो है त्यो फ्रिक्वेन्सी भनेको के कति हो त 1.89 है यो चाहिँ मैले म्याटल्याबको हाल्दिए फ्रिक्वेन्सी करेस्पोन्डिङ टु -11 डेसिबल इज गिवन बाइ यति चाहिँ तपाईको हुने भयो अब फेरि फर्मुला छ अर्को हैन माथिबाटै आको यो फर्मुला है अब ओमेगा एम टी अन्डर रुट अल्फा भनेर छ यसमा तपाईको भ्यालु करेस्पोन्डिङ भ्यालुहरु अब्टेन भएको भ्यालुहरु हाल्दिनु अनि त्यसपछि टी को भ्यालु अब्टेन गर्नु हैन अब कन्ट्रोलरको तपाईको आइहाल्यो त्यसपछि ओभरअल सिस्टमको लागि त इजी नै छ है ओभरअल सिस्टमको लागि यो दुईटाले मल्टिप्लाई गर्दिनु अनि त्यसपछि तपाईको लास्टमा चाहिँ के गर्नु पर्यो त हामीले जेट ट्रान्सफर्मको गर्न खोज्या हो हैन जेट ट्रान्सफर्मको गर्न खोजेपछि अब तपाईले इन टर्म्स अफ एस है तपाईको यो इन टर्म्स अफ एस थियो त्यही भएर अब एसलाई चाहिँ जेटले रिप्लेस गर्नुपर्ने हुन्छ त्यो जेटले रिप्लेस गर्नलाई चाहिँ बाइलिनियर ट्रान्सफर्मेसनबाट ठ्याक्क अपोजिट एक्सप्रेसन निकाल्नु बाइलिनियर ट्रान्सफर्मेसनमा हाम्रो के थियो त जेटलाई एक्सप्रेस गर्ने फर्मुला थियो अब त्यसलाई चाहिँ तपाईले अलिकति त्यसलाई क्रस मल्टिप्लाई गरेर इन टर्म्स अफ एस निकाल्नु भयो भने यस्तो आउँछ है यो गरेर तपाईहरुले चाहिँ टी को भ्यालु राख्नु भयो भने अब एस को भ्यालु यति आइदियो है यसलाई चाहिँ लएर रिप्लेस गर्ने है यहाँ पनि रिप्लेस गर्नु यहाँ पनि रिप्लेस गर्नु हैन सबैमा रिप्लेस गर्नु भयो भने तपाईको यो एक्सप्रेसन यसलाई एक्सपान्ड गरेर राख्नु परेन डिनोमिनेटरलाई जस्ट क्रस मल्टिप्लाई गरेर यता z+1 गरेर हैन तपाईहरुले चाहिँ अब एउटा एक्सप्रेसनमा देखाएर राख्दै हुन्छ है अब त्यो भयो अब हामीले चाहिँ ग्राफमा हेर्दाखेरि अब यो चाहिँ सजिलो भयो हैन म्याटल्याबबाट गर्दाखेरि चाहिँ अब तपाईहरुलाई त लेन्दी हुन जान्छ हैन ओभरअल कम्पनसेटेड सिस्टम अब यो सिस्टमको लागि यदि हामीले हेर्ने हो भने है यो सिस्टमको लागि हेर्ने हो भने तपाईहरुले डिजाइन गर्दा चाहिँ यहाँसम्म चाहिँ गर्नु हैन
तपाईँको अनकम्पन्सेटेड सिस्टमको लागि त बनाउनु परिहाल्यो तपाईँको, किनभने त्यहीँबाट तपाईँहरूले प्यारामिटर लिने हो हैन। त्यसपछि कम्पन्सेटेड सिस्टमको चाहिँ यो एक्सप्रेसनसम्म निकाल्नु, त्यसपछि अब मार्क्सको वेटेज हेरेर अरू हुन्छ हैन। तपाईँहरूको टाइम अभाइलेबल छ भने यतातिर जानु प्लट गर्नलाई है। अब यसले मार्जिन चाहिँ गराएको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरूले कसरी थाहा पाउनुहुन्छ त? फेरि प्लट बनाएरै हेर्नुपर्ने हुन्छ तपाईँको बनाएको सिस्टम चाहिँ ठिक छ कि छैन भन्ने कुरा हैन। तर तपाईँको टाइम चाहिँ धेरै लास्टमा गर्नु यो प्रब्लम हैन। त्यतिसम्म चाहिँ गर्नु, त्यसपछि आफ्नो चाहिँ टाइमको हिसाबले गर्नु। यहाँ चाहिँ तपाईँहरूको के छ, म्याग्निट्युड प्लटलाई चाहिँ यसरी तपाईँको गयो भने के छ त, यहाँ तपाईँको चाहिँ कति ओभरअल कम्पन्सेटेड सिस्टममा यो चाहिँ तपाईँको के छ, गेन मार्जिन छ हैन। यो तपाईँको फेज मार्जिन छ, गेन क्रसओभर फ्रिक्वेन्सी फेज क्रसओभर फ्रिक्वेन्सी तपाईँको चाहिँ गेन मार्जिन के छ, यति छ, गेन क्रसओभर फ्रिक्वेन्सीको माथिको हैन। फेज मार्जिन भनेको यति छ है। अब यसलाई चाहिँ तपाईँले के गर्ने हो त, स्टेबल भयो कि भएन सिस्टम भनेर हेर्ने हो हैन। अब तपाईँको गेन क्रसओभर फ्रिक्वेन्सी लेस देन फेज क्रसओभर फ्रिक्वेन्सी, सिस्टम स्टेबल छ, हामीलाई थाहा छ हैन। अब हाम्रो भ्यालुले क्वेसनमा दिएको भ्यालुलाई चाहिँ मिट गर्यो कि गरेन त हैन। हाम्रो भ्यालुले चाहिँ गिभन क्वेसनमा दिएको भ्यालुलाई मिट गर्यो कि गरेन, त्यो हेर्दाखेरि चाहिँ तपाईँको के छ त, गेन मार्जिन यति छ हैन, फ्रिक्वेन्सी यति छ, क्लोज लुप स्टेबल एस भनेर छ हैन। गेन मार्जिन तपाईँको 19.7, फ्रिक्वेन्सी कतिमा 11.1 यसरी दिन्छ तपाईँको उसमा है। अहिले चाहिँ हामीले के हेर्ने हो त, गेन मार्जिन भनेको तपाईँको 19.7 आइरहेछ है। त्यसपछि तपाईँको चाहिँ फेज मार्जिन कति छ, फेज मार्जिन ग्रेटर देन अथवा तपाईँको चाहिँ 50 को अराउन्डमा थियो हैन। हामीले चाहिँ कति चाहिँ 53 भनेपछि यो पनि तपाईँको मिट भयो क्राइटेरिया। अब डिले मार्जिनहरू चाहिँ तपाईँहरूलाई चाहिएन, 1.91 यो करेस्पोन्डिङमा फ्रिक्वेन्सी, यो तीनटा चाहिँ तपाईँहरूलाई चाहिएन हैन। फेज मार्जिन भनेको यति छ, अनि तपाईँको चाहिँ सिस्टम चाहिँ स्टेबल छ भन्ने कुरा भयो। अब कन्ट्रोलरले कति सपोर्ट गर्यो त तपाईँको हैन। कन्ट्रोलरको मात्रै अब म्याटल्याबमा त बनाउनु मिल्यो हैन, तपाईँहरूले यो छुट्टै बनाएर बस्ने होइन है। कन्ट्रोलरले कति दियो त भन्दा तपाईँहरूको यसरी है, यहाँ चाहिँ तपाईँको लिड गराउनको लागि हैन, यतै एङ्गल चाहिँ थपिदियो है। त्यसपछि तपाईँहरूको चाहिँ म्याग्निट्युडमा चाहिँ यसरी गराइदियो, यति चाहिँ तपाईँको छ है। अब कति कुरा त तपाईँहरूले कन्टिन्युस सिस्टमबाट आफ्नो इजिनेसको लागि मैले यहीँ पढाएको यसरी नै गर्नुपर्छ भन्ने छैन हैन। बाइलिनियर ट्रान्सफर्मेसन गर्नु, बाइलिनियर ट्रान्सफर्मेसन गरेपछि कन्टिन्युस सिस्टमकै अप्रोचमा गर्दा हुन्छ है। त्यति चाहिँ कुरा छ। अब चाहिँ तपाईँहरूको अर्कोमा गएँ म है। यो चाहिँ अलिकति फास्ट नै भयो। अब यहाँ चाहिँ देखाउन मिल्यो डिरेक्टली हैन। तपाईँहरूलाई चाहिँ एक्जाममा चाहिँ टाइम लाग्छ, प्र्याक्टिस चाहिँ हुनुपर्छ है आफ्नो ठाउँबाट। अब मलाई चाहिँ तपाईँको कन्टिन्युस सिस्टममा पढेको भएर मैले सरर भनेँ, किनभने तपाईँको त्यो पिडिएफमा पनि छ, हेरेर सजिलै गर्न सक्नुहुन्छ है। त्यही भएर म सरसर गएँ। अब अर्को भनेको चाहिँ तपाईँको डिस्क्रिट टाइम स्टेट इक्वेसन्स भनेर छ है। यसमा चाहिँ तपाईँहरूको कस्तो स्टेट रिप्रेजेन्टेसन हैन अफ डिस्क्रिट टाइम सिस्टम हैन, डिस्क्रिटाइजेसन अफ कन्टिन्युस टाइम स्टेट स्पेस इक्वेसन, अनि पल्स ट्रान्सफर फङ्सन म्याट्रिक्स, अनि त्यसपछि स्टेबिलिटी एसेसमेन्ट फ्रम डिस्क्रिट स्टेट स्पेस इक्वेसन भनेर छ हैन। अब यो चाहिँ कस्तो हुन्छ भन्दा यो चाहिँ तपाईँहरूको मल्टिपल इनपुट र मल्टिपल आउटपुटको केसमा चाहिँ इजी हुने टुल भयो है। यो कस्तो तपाईँको डिस्क्रिट टाइम सिस्टम भनेको अब हामीले पल्स ट्रान्सफर फङ्सन भनेर भनिन्छ, डिस्क्रिट टाइम सिस्टममा ट्रान्सफर फङ्सन मात्रै भनिन्न हैन। डिस्क्रिट टाइम सिस्टम चाहिँ के भयो त, तपाईँको यो स्टेट स्पेस रिप्रेजेन्टेसन चाहिँ डिस्क्रिट टाइम सिस्टममा चाहिँ युजफुल हुन्छ। केलाई युजफुल हुन्छ भन्दा मल्टिपल इनपुट र मल्टिपल आउटपुट हुने केसेसहरूमा। हामीले धेरै केसहरू चाहिँ सिङ्गल इनपुट सिङ्गल आउटपुट खालको हेरिएछौँ हैन। हामीले एनालाइसिस गर्दाखेरि हामीले सिस्टमहरूको प्लटहरू बनाउँदाखेरि सिङ्गल इनपुट सिङ्गल आउटपुट खालको सिस्टमको बनाइरहेको छौँ हैन, मल्टिपल इनपुटको बनाएको छैन। अब त्यसलाई चाहिँ मल्टिपल इनपुटलाई हेर्ने हो भने चाहिँ यो स्टेट स्पेस रिप्रेजेन्टेसन चाहिँ चाहिने रहेछ है। अब यसमा चाहिँ तपाईँको मैले लेखेँ कि नै, ल ठिकै छ। अब यो तपाईँहरूको अरू चाहिँ यहाँ त्यही कुराहरू छ है। एलटिआई सिस्टम, सिङ्गल इनपुट सिङ्गल आउटपुट, मल्टिपल, यो सबै चिज यहीँ अभाइलेबल छ हैन। अब तपाईँको चाहिँ यो कुरा भयो। अब तपाईँको चाहिँ स्टेट भनेको के हैन, यहाँ स्टेट भेरिएबल, स्टेट भेक्टर, स्टेट इक्वेसन भन्ने टर्म्सहरू चाहिँ आउँछ यो च्याप्टरमा हैन। अब तपाईँहरूले स्टेट भनेको कसरी बुझ्नु पर्यो त, स्टेट भनेको चाहिँ स्मलेस्ट सेट अफ भेरिएबलहरू हैन, जसले चाहिँ त्यो भेरिएबलको नलेज लिएपछि तपाईँले चाहिँ अब सिस्टमको बिहेभियर चाहिँ
अरू टाइमको लागि त्यो भेरिएबलको अहिलेको नलेजले पछिको तपाईँको सिस्टमको बिहेभियरलाई प्रेडिक्ट गर्न सक्ने बनाओस् हैन। यही यो चाहिँ फर्मेटमा लेखिरहेको छु, स्मलेस्ट सेट अफ भेरिएबल्स कल्ड स्टेट भेरिएबल्स अर डाइनामिक सिस्टम हैन। यसमा चाहिँ सच द्याट द नलेज अफ दिस भेरिएबल्स एट टी इक्वल्स टु टी नट कम्प्लिटली डिस्क्राइब्स बिहेभियर अफ द सिस्टम फर एनी टाइम टी ग्रेटर देन 0 है। त्यो भइहाल्यो। अब त्यसपछि अर्को भनेको स्टेट भेरिएबल्स, यही हो सिस्टमको डाइनामिक। सिस्टमको डाइनामिक भनेको के हो त तपाईँहरूको चेन्जिङ खालको सिस्टमको बिहेभियरलाई देखाइदिने। अनि स्टेट भेक्टर भनेको रिप्रेजेन्टेसन अफ स्टेट भेरिएबल इन भेक्टर फर्म हैन। यही स्टेट भेरिएबललाई भेक्टर फर्ममा रिप्रेजेन्ट गर्ने भन्ने मात्रै हो है। अब तपाईँहरूले चाहिँ मैले यसरी एउटा लाइनमा लेखिदिएँ, तपाईँहरूले चाहिँ अलिकति ल्याङ्ग्वेज फर्ममा यसैलाई लेख्न सकिन्छ है। स्टेट इक्वेसन भनेको चाहिँ तपाईँको के भयो, स्टेट इक्वेसन भनेको चाहिँ एउटा चाहिँ एक्सके प्लस 1 भनेको जी डट एक्सके प्लस एच डट युके। तपाईँहरूले चाहिँ उता पनि लास्ट च्याप्टरमा जुन पढ्नु भयो नि त्यस्तै हो होइन। त्यो चाहिँ तपाईँको कन्टिन्युअस फर्ममा भयो होइन। स्पेस तपाईँको रिप्रेजेन्टेसन त पढ्नुभयो, स्टेट रिप्रेजेन्टेसन होइन। अब अर्को भनेको चाहिँ तपाईँको वाइके भनेको चाहिँ आउटपुट इक्वेसन, त्यही फर्मेटमा छ होइन। यहाँ चाहिँ एक्सके युके जिएच सिडी, सिडी त उता एबिसिडी त उता नि होला होइन। तपाईँको जिएच सिके भनेर छ यसमा चाहिँ है। यो टर्महरू चाहिँ तपाईँको स्टेट इक्वेसन, यो दुईवटा इक्वेसन चाहिँ याद नै गर्नु पर्यो है, याद नै गर्नु पर्यो। तपाईँहरूको एक्सके प्लस 1 भनेको चाहिँ जिके एक्सके प्लस एचयुके, वाइके भनेको सिएक्सके प्लस डियुके है। यो भनेको तपाईँको आउटपुट इक्वेसन। अब स्टेट स्पेस रिप्रेजेन्टेसन अफ डिस्क्रिट टाइम सिस्टम चाहिँ तीनटा फर्ममा हामीले गर्न मिल्यो है। अब डिस्क्रिट टाइम सिस्टमको इक्वेसनहरू दिएको छ भने डिस्क्रिट टाइम भनेको के हो तपाईँहरूको अलिकति रिभाइज गरेँ। डिस्क्रिट टाइम भनेको इन टर्म्स अफ के, डिस्क्रिट भनेपछि स्याम्पल्ड हैन, स्याम्पललाई सम्झिनु हैन, स्याम्पल गरेको सिस्टम भनेर सम्झिनु। डिस्क्रिट टाइम सिस्टमलाई स्टेट स्पेस रिप्रेजेन्टेसनमा लैजानलाई तीनटा फर्मेट, एउटा कन्ट्रोलेबल क्यानोनिकल फर्म, अब्जर्भेबल क्यानोनिकल फर्म र डायगोनल क्यानोनिकल फर्म। यो चाहिँ तपाईँको जस्ट यसको रिप्रेजेन्टेसन हो स्टेट स्पेसमा। डिस्क्रिट टाइम गिभन डिस्क्रिट टाइम सिस्टमको स्टेट स्पेस रिप्रेजेन्टेसन गर्न मिल्छ। त्यो गर्ने मेथडहरू भनेको एउटा कन्ट्रोलेबल, एउटा अब्जर्भेबल, अर्को चाहिँ डायगोनल भनेर छ है। अनि तपाईँको चाहिँ जर्डन भनेर पनि छ होइन, जर्डन यहाँ तल गएको छ जर्डन क्यानोनिकल फर्म भनेर छ। अब यसमा चाहिँ तपाईँहरूको सुरुमा चाहिँ कन्ट्रोलेबल क्यानोनिकल फर्ममा जाम होइन। पेज नम्बर मैले यहाँ लेखिदिइरहेको छु तपाईँहरूको, यो चाहिँ तपाईँहरूलाई रिफरेन्स बुकबाट हेर्न खोज्नुहुन्छ भने होइन, यो भयो। अब तपाईँहरूको चाहिँ कन्ट्रोलेबल क्यानोनिकल फर्ममा चाहिँ मैले चाहिँ यहीँ लेख्नु पर्यो है। तपाईँको कस्तो हुन्छ त भन्दा तपाईँले चाहिँ वाइजेड तपाईँको वाइजेड बाई युजेड एउटा दिरा हुन्छ होइन। यसरी तपाईँको वाइजेड बाई युजेड, अब यसलाई चाहिँ कसरी एक्सप्रेस गरिन्छ म चाहिँ यो चाहिँ तपाईँको म्याथमेटिक्स छ होइन। मैले चाहिँ तपाईँहरूलाई यहाँ इक्वल्स टु ए बाई बी गरिन्छ होइन। यो गरिसकेपछि यो तपाईँको सुरुको प्रोसेस भयो होइन, इक्वल्स टु ए बाई बी होइन। तपाईँको गिभन क्वेसनको चाहिँ तपाईँको फर्मेट भयो। अब तपाईँले के गर्ने त वाइ बाई जेड अनि तपाईँको चाहिँ वाइ बाई जेड क्रस मल्टिप्लाई गरे जसरी एउटा इन्टरमिडिएट फर्ममा राखिदिने है। वाइ बाई जेड डिभाइडेड बाई ए होइन इक्वल्स टु, अब तपाईँको कसरी गरेर आएको छ क्युजेड भनेर लेखेको छ है, इक्वल्स टु क्युजेड इक्वल्स टु, अब यो मैले किन लेखिरहेको छु भन्दा ओभरअल गर्दै जाँदाखेरि चाहिँ कन्फ्युजन हुन्छ कि के गरेछ के गरेछ हुन्छ होइन। त्यही भएर मैले ओभरभ्यूबाटै स्टार्ट गरेँ होइन। युजेड बाई बी यो फर्ममा हामीले पहिला एक्सप्रेस गर्न पाइयो नि, यसलाई इक्वल्स टु क्युजेड भनेर लेख्ने हो भने है। वाइजेड भनेको आउटपुट, युजेड भनेको इनपुट छ सिस्टममा होइन, यो गरेर गरिन्छ। त्यसपछि तपाईँहरूको वाइजेड भनेको क्युजेड इन्टु ए भन्ने भयो होइन। अनि त्यसपछि युजेड माइनस होइन, वाइजेड भनेको अब तपाईँहरूको के हुने भयो त ओभरअल सिस्टम नै यति एक्सप्रेसनमा चाहिँ छ है। वाइजेड भनेको अब तपाईँको के हुने भयो क्युजेड इन्टु ए हुने भयो होइन, क्युजेड इन्टु ए। अनि त्यसपछि तपाईँहरूको अर्को भनेको चाहिँ अनि तपाईँहरूको क्युजेड भनेको चाहिँ अब के हुने भयो त क्युजेड भनेको चाहिँ युजेड माइनस
एउटा चाहिँ yz को टर्ममा एक्सप्रेस गर्नुहुन्छ, अर्को चाहिँ तपाईँको qz भनेको के हुने भयो त uz माइनस समथिङ अनि qz हैन, uz माइनस समथिङ इन्टु बिचको एक्सप्रेसन भन्न खोजेको है, समथिङ भनेको फेरि qz। अब तपाईँहरूको मैले भन्न खोजेको चाहिँ यो लास्टको एक्सप्रेसन लेख्नलाई चाहिँ मैले सबै लेखेँ हैन। तपाईँको कसरी एक्सप्रेस गरिन्छ त हेर्नु त, एनालाइसिस गर्दाखेरि चाहिँ तपाईँको अब तपाईँहरूको यो स्टेप सपोजिसनको स्टेप हो। अब सुरुमा क्याल्कुलेसन गर्दाखेरि के गर्नु पर्यो, yz को फर्ममा पहिला एक्सप्रेस गर्ने है, होल इक्वेसनलाई पहिला yz को फर्ममा तपाईँको चाहिँ यो दुईटालाई लिएर हैन, y बाई यो दुईटा टर्मलाई yz बाई a इक्वल्स टु qz लाई लिएर पहिला yz को टर्ममा लेख्नु, एउटा एक्सप्रेसन आउँछ। त्यसपछि तपाईँको अर्को एक्सप्रेसन कसरी निकाल्ने, अर्को एक्सप्रेसन भनेको qz इक्वल्स टु uz र तपाईँको यो दुईटा लिएपछि एउटा qz एउटा uz कै फर्ममा qz लाई राख्ने, किनभने यो एक्सप्रेसनको लागि आउटपुट भनेको तपाईँको के हुन्छ, अब हामीले यो लिइसकेपछि एउटा चाहिँ yz भन्ने हो, अर्को आउटपुट भनेको चाहिँ इन्टरमिडिएट आउटपुट qz हो है, हामीले चाहिँ त्यसरी ल्यायो भनेर बुझ्नु हैन। अब यहाँ तपाईँको क्वेसन यसरी गिभन छ, अहिले प्रोसेस हेर्नु हैन, पछि म फेरि यही उसमा आउँछु है। अब तपाईँहरूलाई क्वेसन के दिइरहेछ, yz बाई uz भनेको चाहिँ क्यानोनिकल फर्म, कन्ट्रोलेबल क्यानोनिकल फर्ममा एक्सप्रेस गर्ने भनिरहेको छ हैन। 0.368 यो छ तपाईँको z-1 यसरी दिइरहेछ है। सल्युसन भन्दा पहिला सुरु चाहिँ तपाईँले डिले एलिमेन्टमा z-1 स्ट्यान्डर्ड फर्ममा लैजानु पर्यो है, जेटलाई चाहिँ स्ट्यान्डर्ड फर्म, यो चाहिँ सबैलाई त्यही भयो हैन। त्यसपछि अब तपाईँले के गर्ने, सपोजिसन गर्ने, कसरी सपोजिसन गर्ने, अहिले मैले यहाँ जसरी भने a बाई b भनेको चाहिँ यो एक्सप्रेसनलाई मान्नु भयो भने यसरी नै सपोजिसन गर्नु, yz बाई a इक्वल्स टु qz इक्वल्स टु uz बाई b हैन, त्यो चाहिँ भयो। अब के गर्ने, अब अगाडि र तपाईँको चाहिँ qz हैन, यो 1 नम्बरको एक्सप्रेसन निकाल्ने, 1 नम्बरको एक्सप्रेसन निकाल्नलाई यसरी मल्टिप्लाई गरेँ, अलिकति सेन्स दिलाए। अब यो न्युमेरिकल डाटा त मल्टिप्लाई गरेको त बुझ्नुहुन्छ नि हैन। त्यसपछि अब सेकेन्डवाला qz लाई इन टर्म्स अफ uz र qz को टर्ममा एक्सप्रेस गर्ने भनिरहेको थिएँ हैन। अब त्यो गर्नको लागि तपाईँले के गर्नुहुन्छ, तपाईँले योलाई र सेकेन्डलाई र थर्डलाई लिनुहुन्छ हैन, सेकेन्डलाई र थर्डलाई लिएर क्रस मल्टिप्लाई गर्नुहुन्छ, अनि क्रस मल्टिप्लाई गर्दाखेरि जुन यो 1 सँग मल्टिप्लाइड भएर आएको qz छ नि त्यसलाई चाहिँ यतै राख्नु हैन, अरुलाई चाहिँ सबैलाई पछाडी लैदिनु है। त्यो गर्नुभयो भने तपाईँको यस्तो खालको एक्सप्रेसन आउने भयो, qz इक्वल्स टु uz माइनस समथिङ एक्सप्रेसन अनि इन्टु qz, बुझिन्छ। अब यो गरिसकेपछि चाहिँ तपाईँलाई सपोजिसन गर्नुपर्ने हुन्छ हैन। सपोजिसन गर्दा कसरी सपोजिसन गर्ने त भन्दा तपाईँहरूको चाहिँ मेथड चाहिँ यस्तो छ है, z-2xz। अब चाहिँ तपाईँहरूको qz भनेको त तपाईँको इन्टरमिडिएट भेरिएबल हो हैन। अब यो इन्टरमिडिएट भेरिएबललाई चाहिँ हामीले इन टर्म्स अफ तपाईँको के छ त इनपुट हैन, तपाईँको चाहिँ सिस्टममा हामीले चाहिँ इन्टरमिडिएट स्टेट भेरिएबलको फर्ममा एक्सप्रेस गर्नुपर्छ। हाम्रो इक्वेसन के छ हेर्नु त, इक्वेसन भनेको तपाईँको x इक्वल्स टु हैन सम तपाईँको x डट इक्वल्स टु तपाईँको चाहिँ gx प्लस h हैन, hu भनेर त्यसरी छ हैन। अब हामीले चाहिँ त्यसलाई एक्सप्रेस गर्नको लागि के गर्नु पर्यो त, इन टर्म्स अफ x चाहिँ लैजानु पर्यो है, हाम्रो स्टेट भेरिएबलमा लैजानु पर्यो। त्यो गर्नको लागि चाहिँ तपाईँको z-2 यो प्रोसेस चाहिँ सबै क्यानोनिकल फर्म, कन्ट्रोलेबल क्यानोनिकल फर्म गर्नुहुन्छ भने यो सपोजिसन चाहिँ सबैलाई उही भयो, एउटै भयो है। z-2 qz इक्वल्स टु x1z, z-2 qz इक्वल्स टु x2z है। अब यसलाई चाहिँ तपाईँहरूले यो गर्दाखेरि चाहिँ अब तपाईँहरूको चाहिँ z भनेको तपाईँको के हुने भयो त, qz भनेको z² x1z, qz भनेको zxz, बुझिन्छ। माथिको तपाईँको भ्यालुलाई चाहिँ रिप्लेस गर्दाखेरि है, qz इक्वल्स टु zx2z है। अब यो भइसकेपछि यहाँ चाहिँ x1z हुनुभयो भने, त्यो भइसकेपछि तपाईँहरूको योबाट लिनुभयो भने zx1z इक्वल्स टु x2z हैन। कहाँबाट आउने भयो त, c र d बाट हैन, c र d बाट हेर्ने हो भने अनि तपाईँको c र d बाट हेर्नुभयो भने zx1z भनेको x2z दुवै qz को भ्यालु हो हैन। त्यही भएर हामीले दुईटालाई कम्पेयर गर्न मिल्यो, कम्पेयर गर्दाखेरि z र z क्यान्सल भयो, त्यही कुराहरु छ हैन। अब यसमा फेरि अर्को d र v बाट एउटा d छ, अर्को माथि तपाईँको चाहिँ d र e बाट होला चाहिँ हैन। अब यो चाहिँ तपाईँहरूको के छ त, zx2z इक्वल्स टु qz हैन। तपाईँहरूको चाहिँ d र v बाट के भनिरहेछ भन्दा zx2z इक्वल्स टु qz, zx2z इक्वल्स टु qz भनेको चाहिँ यहाँ तपाईँको यो भयो हैन। अब माथिको एक्सप्रेसनलाई लगाएर तपाईँहरूको चाहिँ
हैन। अनि त्यसलाई चाहिँ लगेर रिप्लेस गरेपछि क्युजेड माथिबाट यहाँ क्युजेड ल्याएर राख्नुभयो भने हैन तपाईहरुको के आउने भयो त इन टर्म्स अफ एक्स टु जेड हैन। तपाईको एक्स टु जेड अथवा एक्स वान जेड भन्न खोजेको के हो भन्दा तपाईहरुको चाहिँ यसमा चाहिँ के हुने भयो त भन्दा तपाईहरुलाई एक्सप्रेस गर्नको लागि है तपाईको क्युजेड पहिला एक्सप्रेस गर्नुभयो। अब क्युजेडलाई चाहिँ तपाईले कसरी सपोजिसन गर्नु पर्यो त जेड माइनस 2 अब तपाईको इक्वेसनहरुमा चाहिँ जता जता क्युजेड छ त्यसलाई हटाउनु पर्यो हैन। जेड माइनस 2 अब माइनस 2 लाई चाहिँ यसरी नै गर्नु हैन। जेड माइनस 2 क्युजेड इक्वल्स टु एक्स वान जेड यसरी सपोज गर्ने गर्दाखेरि है जेड माइनस 2 क्युजेड यसलाई चाहिँ एउटा स्टेट भेरिएबल मानौँ एक्स वान जेड हैन। अनि त्यसपछि अब तपाईको जतिवटा यो क्युजेडसँग आउने टर्महरु छ जति पावर छ त्यति नै तपाईको स्टेट भेरिएबल त्यतिवटा नै तपाईलाई चाहिने भयो। यहाँ चाहिँ तपाईको जेड माइनस 1 क्युजेड जेड माइनस 2 क्युजेड छ भी नम्बरको इक्वेसनमा हेर्नु भयो भने जेड माइनस 1 क्युजेड छ जेड माइनस 2 क्युजेड छ। यसलाई इन टर्म्स अफ हामीले एक्स जेडमा लैजानु पर्छ है। हामीलाई यसलाई इन टर्म्स अफ एक्स वान जेड एक्स टु जेडमा लैजानु पर्छ। त्यही भएर हामीले चाहिँ यसलाई एक्स वान जेड यसलाई चाहिँ एक्स टु जेड भनेर लेख्यौं। अब यदि तपाईको इक्वेसनमा जेड माइनस 3 क्युजेड भन्ने एक्सप्रेसन पनि आउन सक्छ मल्टिप्लाई हुँदाखेरि त्यो भयो भने एक्स थ्री जेड हैन। जतिवटा तपाईको डिले एलिमेन्ट र तपाईको चाहिँ इन्टरमिडिएट त्यो आउटपुटको चाहिँ मल्टिप्लिकेसन छ त्यतिलाई नै त्यतिवटै स्टेट भेरिएबल भनेर दिने हो तपाईहरुले है। अब यो लेख्नु पर्दा चाहिँ तपाईको यो चाहिँ कतिसम्म जाने भयो त जतिसम्म छ त्यति भनेको क्युजेडलाई इलिमिनेट गर्न खोज्नु। अब मैले सर्टमा भन्दाखेरि है तपाईले आफ्नो सपोजिसनबाट क्युजेडलाई इलिमिनेसन गर्न खोज्ने। अब तपाईको इक्वेसनमा क्युजेड माथिको तलको है माथि पनि जेड माइनस 1 क्युजेड जेड माइनस 2 क्युजेड तल पनि जेड माइनस 1 क्युजेड जेड माइनस 2 क्युजेड यो दुईटा इक्वेसनमा छ। क्युजेडलाई इलिमिनेट गर्नको लागि इन्टरमिडिएट भेरिएबल इन्ट्रोड्युस गर्नु हैन। त्यसपछि इन्ट्रोड्युस भएपछि तपाईको जेलाई सपोज गर्नुभयो त्यसलाई चाहिँ लगेर त्यही ब्याक टु त्यही भेरिएबलमा लगेर राख्नु। अब यहाँ जेड माइनस 1 एक्स क्युजेडलाई मैले एक्स टु जेड भनेर लेख्छु हैन। जेड माइनस 2 क्युजेडलाई मैले एक्स वान जेड भनेर लेख्छु यहीँबाट है एक्स वान जेड एक्स टु जेड है। अब यो गरिसकेपछि यसलाई चाहिँ अलिकति एकचोटि लेख्नु भयो भने चाहिँ अब यो म्याथमेटिक्स नै हो इजी नै छ है। अब त्यति गरिसकेपछि अब मैले के गर्नु पर्यो अब मलाई चाहिँ यो फर्मेटमा चाहिने भयो है। मैले चाहिँ स्टेट स्पेसमा चाहिँ रिप्रेजेन्टेसन गर्दाखेरि त तपाईहरुले गर्नुभयो हैन। उता चाहिँ अब एसको फर्ममा गर्नुभयो एक्स डट इक्वल्स टु भनेर एएक्स प्लस बीयू भन्दै गर्नुभयो हैन। यहाँ पनि तपाईको चाहिँ के छ त यहाँ पनि तपाईको एक्स डट भनेको एक्स के प्लस 1 हो। के प्लस 1 भनेको तपाई एक्स डट जस्तै हो कि बुझ्नुभयो। यो चाहिँ तपाईको के छ त एक्स डट भनेको एक्स के प्लस 1 जस्तै भयो। अब यसलाई चाहिँ तपाईहरुले चाहिँ म्याट्रिक्स फर्ममा राख्नको लागि हामीलाई चाहिँ के चाहियो इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गर्नु पर्यो हैन। इन्भर्स ट्रान्सफर्म गर्नु पर्यो हैन। तपाईसँग इक्वेसन के आयो त इक्वेसन यहाँबाट yz भनेको माथि जुन एक्सप्रेसन छ नि एउटा आउटपुटको इक्वेसन चाहिन्छ मलाई। आउटपुटको इक्वेसनमा क्युजेडलाई रिप्लेस गरेर आएको आउटपुटको इक्वेसन हो हैन। क्युजेडलाई रिप्लेस गर्ने मेथड मैले भनिसके। अब त्यो गरिसकेपछि तपाईसँग अब अभाइलेबल इक्वेसन के हुनु पर्यो त अब जेड एक्स टु जेड भनेको के हो यसलाई तपाईले इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गर्नुभयो भने x2 k + 1 आउँछ हैन। x2 k + 1 आउँछ। अब मैले त्यस्तै गरेर यहाँ चाहिँ मैले अघि एउटा एक्सप्रेस गरिरहेको थिएँ हैन। अब यहाँ चाहिँ तपाईको चाहिँ अर्को चाहिँ तपाईलाई के चाहियो x1 k + 1 हैन। x1 k + 1 भनेको तपाईको x1 z भनेको तपाईको चाहिँ x2 z भनेर छ ई नम्बरबाट आइरा छ हैन। z x1 z भनेको x2 z भनेर छ। अब यहाँ चाहिँ तपाईको के हो त k + 1 भनेपछि चाहिँ z x2 z यो चाहिँ तपाईको चाहिँ डेरिभेटिभ जस्तो हैन x1 डट जस्तो हो त्यसरी बुझ्नु हैन। त्यही भएर मैले यहाँ चाहिँ यति एक्सप्रेस गरे हुन्थ्यो हैन। मलाई फाइनल के चाहिन्छ त मलाई फाइनल एउटा यो पनि चाहिने हो zx1 z चाहिन्छ हैन। अर्को मलाई zx2 z चाहिन्छ रिप्रेजेन्टेसन गर्दाखेरि यो भनेको चाहिँ xk + 1 हो हैन x1 k + 1 हो। त्यही भएर मैले त्यो चाहिँ क्याल्कुलेट गरेँ बिचमा है। तपाईलाई चाहिने चीज भनेको एउटा चाहिँ क्युजेड को अमिट गर्नु हैन आफ्नो चाहिँ रिप्रेजेन्टेसन गरेर यही हो तपाईको रिप्रेजेन्टेसन गर्ने मेथड हैन। हाईएस्ट पावरलाई चाहिँ x1 z गरेर त्यसपछि अरूलाई चाहिँ x2 z यसरी गर्दै जानु हैन। अनि त्यसपछि अर्को भनेको चाहिँ यो x2 k + 1 यो चाहिँ तपाईको मैले k + 1 भन्ने बित्तिकै डेरिभेटिभ हो भनेर बुझ्नु भनेर भनिरहेको छु हैन। तपाईले गरिरहेको कामसँग ट्याली गर्दाखेरि है। अब यो चाहिँ तपाईको के छ त नेक्स्ट भ्यालु भनेर छ हैन। अब नेक्स्ट भ्यालु भनेको तपाईको के छ त k + 1 अगाडिको अगाडिको k भनेको चाहिँ 0 राख्नु भयो भने x1 भन्ने भ्यालु हो नि त हैन एक स्टेप अहेडको भ्यालु है। अब यो भइसकेपछि तपाईहरुको के छ त
माथिको र यो दुईटा एक्सप्रेसनबाट जी र एफ है। अब यहाँ चाहिँ मैले लेखिदिइरहेको छु, यो लेख्दाखेरि चाहिँ तपाईँहरूले कन्फ्युजन नहोला होइन। इएफ र जीबाट अप्टेन हुन्छ होइन, ईबाट एफबाट अनि जीबाट। एउटा चाहिँ दुईटा स्टेटको इक्वेसन अप्टेन गऱ्यौँ, एउटा चाहिँ आउटपुटको इक्वेसनलाई यो फर्ममा राखियो होइन। अनि तपाईँको 0.368 x2z प्लस होइन। अब तपाईँको चाहिँ यो तिनटालाई चाहिँ अब लेख्नु पर्यो इन फर्मेट अफ तपाईँको चाहिँ आउटपुटको फर्मेटमा है। आउटपुटको फर्मेटमा भनेको के हो, x1 k + 1 x2 k + 1 इक्वल्स टु, अब लेख्दाखेरि तपाईँले कसरी लेख्ने त भन्दा x1 र x2 k को पहिला लेख्ने, युके को भ्यालुहरू पछाडि लेख्ने। अब x1 k भनेर यो तपाईँको x1 k + 1 मा x1 को के भ्यालु छ त्यो हेरौँ होइन, अनि x2 को के भ्यालु छ त्यो हेरौँ। अब x1 k मा तपाईँको x1 को भ्यालु 0 छ होइन, x1 को भ्यालु यो र यो मल्टिप्लाई हुने, x1 को भ्यालु 0 छ होइन है। अब यसमा चाहिँ तपाईँको x1 को भ्यालु 0 छ होइन, 0 लेख्नुभयो सिद्धो। x2 को भ्यालु 1 छ, कोफिसियन्ट 1 छ अगाडि भ्यालु भन्दा पनि होइन। अब सेकेन्डमा चाहिँ तपाईँको x2 k + 1 भनेको के छ त तपाईँको युके, अनि x1 को भ्यालु यहाँनिर छ, x2 को भ्यालु यहाँनिर छ। x1 भनेको -0.368 लेखेँ, x2 को लागि 1.368 लेखियो। अब यो यसरी मल्टिप्लाई हुने हो तपाईँको म्याट्रिक्समा चाहिँ होइन। यताको इलिमेन्ट चाहिँ यसरी मल्टिप्लाई हुन्छ आफ्नो प्लेसमा है, त्यो चाहिँ थाहा छ तपाईँहरूलाई। अब लास्टमा चाहिँ तपाईँहरूको के छ, आउटपुटको युके चाहिँ केसँग कनेक्टेड छ भनेर छ। अब यो एक्सप्रेसनमा युके छैन, यसमा चाहिँ युके छ, x2 भन्नेमा युके छ होइन। त्यसपछि तपाईँहरूको चाहिँ यो हामीले लेख्यो होइन। त्यसपछि अब तपाईँको चाहिँ हाम्रो इक्वेसन कसरी छ भन्दा x भनेको चाहिँ के छ त, x k + 1 भनेको तपाईँहरूको चाहिँ यो xk को फर्मुला प्लस यु होइन, xk + 1। अब यसलाई xk + 1 र x भनेर बुझ्नु होइन, इन टर्म्स अफ इनपुट छ। अब इनपुट भनेको तपाईँको के हुने भयो त, इनपुट भनेको 0 र 1 होइन। इनपुटको इक्वेसन भनेको तपाईँको यहाँ म्याट्रिक्समा राख्दाखेरि 0 र 1 हुने भयो। अब यो गर्नुभयो भने के हुन्छ त तपाईँको यसरी र यसरी मल्टिप्लाई हुँदाखेरि 1 के अरे युके नै आउनु भयो होइन, इन टर्म्स अफ भ्यालु तपाईँको चाहिँ। अब आउटपुट भनेको के हुने भयो त, आउटपुट भनेको चाहिँ तपाईँहरूको yk इक्वल्स टु होइन। अब माथिको इक्वेसनबाट भ्यालु हेर्नु, x1 र x2 को छ, यसमा चाहिँ यु छैन होइन। x1 र x2 कता कता छ, तपाईँहरूले चाहिँ लेख्दाखेरि एरेन्ज गरेर लेख्नुभयो भने पछि लेख्न सजिलो होइन, मिस्टेक चाहिँ नहुने चान्स। x1 अगाडि भयो तपाईँको पछाडि छ, यहाँ x2 अगाडि राखिरहेको छु होइन, त्यही अनुसार रिप्रेजेन्टेसन। यो बुझिन्छ होला है, नत्र हेर्नु पहिले मेरो चाहिँ यहाँ कर्सर गयो। पर्खिनु है, यो चाहिँ अलिकति सेयरिङमा प्रब्लम जस्तो भइरहेको छ, म फेरि सेयर गर्छु। पिडिएफ चाहिँ रेस्पोन्स गरिरहेको छैन है, एकछिनमा।
अब अर्को भनेको चाहिँ तपाईँहरूको एउटा चाहिँ तपाईँहरूको कन्ट्रोलेबल क्यानोनिकल फर्म भयो होइन। अर्को चाहिँ तपाईँको अब्जर्भेबल क्यानोनिकल फर्म भनेर छ, म सेयर गरिहालेँ है। कन्ट्रोलेबल भयो होइन। यो चाहिँ यति पेज नम्बरमा छ, त्यो हेर्न सक्नुहुन्छ है। अर्को भनेको चाहिँ अब्जर्भेबल क्यानोनिकल फर्म है। दिएको तपाईँको गिभन सिस्टमलाई चाहिँ हामीले यो गिभन सिस्टम तपाईँको केमा छ त Z-1 Z-2, यसलाई चाहिँ तपाईँहरूले चाहिँ इक्विभ्यालेन्ट फर्ममा एउटा स्टेट स्पेस इक्वेसनको फर्ममा चाहिँ रिप्रेजेन्ट गरिराख्नु भएको छ होइन। त्यो कुराहरू भयो। अब यसमा चाहिँ पिएनजीको है। अब यसलाई चाहिँ म सर अगाडिबाटै भन्दै जान्छु है। यसमा चाहिँ के गरिन्छ भन्दा यसमा चाहिँ डिरेक्टली मल्टिप्लाई गरिन्छ है। योलाई चाहिँ इक्वल्स टु A/B भन्ने होइन, A/B भन्ने, अनि त्यसपछि डिरेक्टली मल्टिप्लाई गरेर एउटा फर्ममा एक्सप्रेस गर्ने y/, अब मैले y/u मात्र लेखेँ, तपाईँले y/yz/uz भनेर बुझ्नु होइन। yz/uz लाई A/B भनेर लेख्ने, अनि त्यसलाई चाहिँ डिरेक्टली क्रस मल्टिप्लाई गर्ने। क्रस मल्टिप्लाई गरेपछि तपाईँको सपोजिसनहरू चाहिँ यसमा परेन होइन, डिरेक्टली तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ, इजी हुने भयो यो है। y इन्टु b इक्वल्स टु बुझिन्छ होइन, yz इन्टु b, b भनेको चाहिँ तपाईँको एउटा पोलिनोमियल एक्सप्रेसन, u इन्टु a, यति गरेपछि तपाईँले चाहिँ डिरेक्टली स्टेट इक्वेसनमा एक्सप्रेस गर्ने है। यो भयो। यहाँ चाहिँ तपाईँको यस्तो गिभन छ होइन। तपाईँको चाहिँ पहिला सुरु जेड फर्ममा मात्रै छ भने माइनस यो डिले एलिमेन्टहरूलाई चाहिँ तपाईँहरूले स्ट्यान्डर्ड फर्ममा लैजानु होइन। त्यसपछि तपाईँहरूको वाइजेड यो क्रस मल्टिप्लाई गरेको छ, अरू केही छैन। क्रस मल्टिप्लाई गरेपछि तपाईँको इन टर्म्स अफ वाइ आउटपुटको फर्ममा एक्सप्रेस गरे, किनभने तपाईँको एउटा आउटपुट इक्वेसन छ होइन, देखाउनु पर्ने। अब यो आउटपुटको फर्ममा एक्सप्रेस गर्नुहुन्छ। आउटपुटको फर्ममा एक्सप्रेस गर्दाखेरि तपाईँको एउटा चाहिँ Z-1 को टर्म आउँछ होइन, एउटा चाहिँ Z-1 को टर्म आइदिरहेको छ। अर्को चाहिँ तपाईँको चाहिँ के छ त, अर्को पछाडिको टर्म भनेको चाहिँ तपाईँको त्यो अर्को चाहिँ तपाईँको फेरि Z-1 भनेर YZ UZ, अनि त्यसपछि UZ YZ भनेर चाहिँ छ होइन। अगाडिको टर्महरूलाई चाहिँ हामीले एरेन्ज गर्दाखेरि है, यसलाई चाहिँ तपाईँको पछाडि लैजाँदाखेरि यो भाग भनेको चाहिँ तपाईँको 0.680 यो भनेर भयो होइन। अर्को भनेको चाहिँ तपाईँको के छ, यो पछाडिको भागमा चाहिँ यसरी 0.368 UZ 0.264 Z-2 UZ भनेर छ होइन। अब यहाँ चाहिँ तपाईँको के गर्नुहुन्छ त, यहाँ चाहिँ एउटामा चाहिँ Z-2 हुनुपर्ने सायद है। अब यो चाहिँ तपाईँको चाहिँ x1 भनेको चाहिँ Z-1 अगाडिको एउटा टर्मलाई गरिदिनुहुन्छ है। अब सपोज मैले चाहिँ यसमा चाहिँ Z-1 0.628 यो पछाडिकोलाई चाहिँ x1z भनेर दिएँ भने है, x1z भनेर सपोज गरेँ भने मेरो चाहिँ के हुने भयो त, यो टोटल टर्म चाहिँ होइन, यो टोटल टर्म चाहिँ तपाईँको ब्र्याकेटभित्र रहेछ होइन। Z-1 चाहिँ होल ब्र्याकेटभित्र हुन्छ एउटा चाहिँ है। अब यो तपाईँको चाहिँ अर्को टोटल भनेको के हुने भयो त, अहिले चाहिँ प्रोसेस बुझ्नु है। यो चाहिँ तपाईँको टोटल प्रोसेस चाहिँ x2z हुने भयो, टोटल टर्म चाहिँ है। पछाडिको टर्मलाई तपाईँहरूले एउटा x1z भनेर सपोज गर्नुभयो भने है, त्यो युजेड भनेको चाहिँ तपाईँको 0.264 भनेर छ होइन। अब यसलाई चाहिँ तपाईँले एउटा चाहिँ सर्टेन x1z मा सपोज गर्नुभयो भने होल टर्मलाई चाहिँ x2z भनेर सपोज गर्ने। अब यहाँ गिभन छ है, त्यहीबाट हेरौँ बरु। अब x1z भनेको तपाईँहरूको जेड इन्भर्स यति यति छ होइन। x2z भनेको चाहिँ तपाईँको के हुने भयो त, होल एक्सप्रेसन हुने भयो है। यो सबै एक्सप्रेसन भनेको के हुने भयो त, यो सबै एक्सप्रेसन भनेको तपाईँहरूको x2z होइन। तपाईँले एउटा पार्टलाई चाहिँ x1z मान्नुभयो भने यो होल एक्सप्रेसन तपाईँको के हुने भयो त, x2z। अब हाम्रो x1z तपाईँहरूको कहाँ छ त, यो चाहिँ तपाईँको योलाई चाहिँ हामीले यति पार्टलाई चाहिँ x1z भनेर सपोजिसनमा यसरी गइरहेछ है। x1z त्यो भयो, x2z चाहिँ तपाईँहरूको टोटल भयो है। अब यो गरिसकेपछि तपाईँको y2z भनेको x2z सँगै इक्वल हुन्छ, त्यो कुरा भयो होइन। पछाडिको पोर्सनलाई चाहिँ हामीले त्यसरी राखेछौँ भने अब त्यो गरिसकेपछि तपाईँहरूको के छ त, अब यो गरिसकेपछि चाहिँ फेरि तपाईँहरूले यतिबाट चाहिँ हाम्रो चाहिँ इन्भर्स जे ट्रान्सफर्म गर्ने अनि एक्सप्रेस गर्ने भन्ने हुन्छ होइन।
एउटा चाहिँ इन्भर्स जे ट्रान्सफर्म गर्दाखेरि जेट एक्स जेटलाई चाहिँ एक्सके प्लस 1 भन्छ होइन। त्यही भएर यो जेट यता जान्छ, बुझ्नुहुन्छ है। जेट एक्स जेट भनेको चाहिँ तपाईँको यो एक्सप्रेसन आउने भयो, यो यता जान्छ, जेट एक्स टू जेट भनेको एक्स टू प्लस 1 के प्लस 1 हुन्छ। यसरी एक्सप्रेसन लेख्न सकियो होइन। इन टर्म्स अफ x1 के हुने भयो, वाइ जेट भनेको तपाईँको वाइ के इक्वल्स टु x2 के हुने भयो। अब यसलाई चाहिँ तपाईँहरूले यो फर्ममा रिप्रेजेन्ट गर्ने तपाईँहरूको चाहिँ स्ट्यान्डर्ड फर्म स्टेट स्पेस रिप्रेजेन्टेसनमा है। x1 के प्लस 1 x2 के प्लस 1 भनेको के हुने भयो त तपाईँहरूको माथि हेर्नु होइन, डाटाहरू के छ होइन। x1 र x2 को डाटा हेर्नु होइन। तपाईँहरूको चाहिँ x1 के छ x2 के छ। x1 मा x1 छैन, 0 लेख्नु भयो, सिद्धो। यो चाहिँ x2 भनेको यो भयो होइन। युके भनेको चाहिँ 0.6 पछाडि युकेको टर्ममा गयो होइन। अब यसमा चाहिँ x2 मा के छ, x2 मा चाहिँ तपाईँहरूको यो x2 को एक्सप्रेसन x2 के प्लस 1 मा चाहिँ x1 चाहिँ 1 छ होइन, कोफिसियन्ट 1 छ। x2 को कोफिसियन्ट यो छ, u को कोफिसियन्ट चाहिँ तपाईँहरूको के छ त 0.368 छ। यसरी चाहिँ तपाईँहरूले रिप्रेजेन्टेसन गर्नु मिल्यो है। अब y भनेको चाहिँ तपाईँहरूको चाहिँ x2 के छ, x2 के छ भनेपछि 0 र 1 छ होइन। यो अगाडि x1 भनेको 0 छ, x2 भनेको 1 छ। यो चाहिँ सिम्पलेस्ट खालको हो। यो सिम्पलेस्ट खालकोमा चाहिँ तपाईँहरूले के गर्नु त, वाइजेटलाई चाहिँ टोटल एउटा x2 भनेर रिप्रेजेन्ट गरिदिनुहुन्छ, एउटा पोर्सनलाई चाहिँ x1 जेट भनेर रिप्रेजेन्ट गर्नुहुन्छ। अनि त्यसपछि त्यहीँबाट ओभरअल सिस्टम चाहिँ बन्छ है। अब अर्को चाहिँ तपाईँहरूको डायगोनल क्यानोनिकल फर्म। यो चाहिँ अब तपाईँहरूको डिरेक्टली मल्टिप्लाई भएर आउनेवाला केस भयो है, त्यो कुरा भयो। अब अर्को भनेको चाहिँ तपाईँको डायगोनल क्यानोनिकल फर्म भनेर छ होइन। यो हेर्नु त, अब डायगोनल क्यानोनिकल फर्ममा चाहिँ तपाईँहरूले देखाउने भनेको चाहिँ डायगोनल क्यानोनिकल फर्ममा चाहिँ तपाईँहरूको पार्सियल एक्सप्रेसन फाइन्ड आउट गर्ने अनि त्यसलाई चाहिँ एक्सप्रेस गर्ने भन्ने हुन्छ। पार्सियल एक्सप्रेसनबाट पार्सियल फ्र्याक्सनबाट गर्नुहुन्छ यसलाई चाहिँ है। मैले चाहिँ मेथड भन्यो भने तपाईँहरूलाई गर्न इजी होला होइन। पार्सियल फ्र्याक्सनबाट तपाईँको डायगोनल क्यानोनिकल फर्ममा चाहिँ रिप्रेजेन्ट गरिन्छ है। पार्सियल फ्र्याक्सनबाट रिप्रेजेन्ट गर्ने। अब सुरुमा चाहिँ तपाईँहरूको के छ त, वाइजेड बाई युजेड भनेको के हुने भयो त, वाइजेड बाई युजेड भनेको चाहिँ तपाईँहरूको यो गिभन क्वेसन भयो, त्यसलाई चाहिँ वाइजेड बाई युजेड एउटा फर्ममा राख्नुहुन्छ। त्यसपछि तपाईँहरूको के छ त, अहिले चाहिँ तपाईँको पार्सियल फ्र्याक्सन गर्ने सुरुमा है। पार्सियल फ्र्याक्सन गर्नको लागि बुझिन्छ होइन। अब तपाईँले स्ट्यान्डर्ड बनाउनु पहिला होइन, यो स्ट्यान्डर्ड गरेर तलको टर्मलाई फ्याक्टराइज गर्नु। तलको टर्मलाई फ्याक्टराइज गरेपछि तपाईँको C1 र C2 भनेर कोफिसियन्ट निकाल्नु पर्यो होइन। कोफिसियन्ट निकाल्नु सकिन्छ होला यो है। अब मैले म्याथमेटिकल पार्ट कति एक्सटेन्टसम्म जाने भन्ने हुन्छ। अब यो चाहिँ तपाईँहरूको C1 र C2 आइरहेछ होइन। C1 र C2 निकाल्नु। C1 र C2 भइसकेपछि तपाईँको चाहिँ अब रिप्लेस गरेर यो चाहिँ तपाईँको फाइनल एउटा आयो। पार्सियल एक्सप्रेसन पार्सियल फ्र्याक्सनमा पहिला एक्सप्रेस गर्नुभयो अनि त्यसपछि तपाईँले कोफिसियन्ट निकाल्नुभयो होइन। कोफिसियन्ट सर्टेन आयो तपाईँको। कोफिसियन्ट आएपछि अब त्यो कोफिसियन्टको चाहिँ क्रस मल्टिप्लाई गरिदिने, पार्सियल फ्र्याक्सन गर्ने क्रस मल्टिप्लाई गर्ने होइन। अघि चाहिँ पार्सियल फ्र्याक्सन गर्नुभएको थियो। पार्सियल फ्र्याक्सन आइसकेपछि चाहिँ तपाईँको क्रस मल्टिप्लाई गरिदिनु अनि त्यसलाई चाहिँ एक्सप्रेस गर्नु है। अब यहाँ चाहिँ तपाईँको वाइजेड बाई युजेड छ भनेपछि युजेड चाहिँ तपाईँको मल्टिप्लाई हुने भयो। अनि त्यसपछि युजेडमा मल्टिप्लाई भएपछि तपाईँहरूको चाहिँ अब फर्दर एनालाइसिस गर्ने होइन। अब x1 जेड भनेको के छ त, x1 जेड भनेको युजेड जेड प्लस 1 होइन। योलाई चाहिँ तपाईँले x1 भनेर दिनु, पछाडिको टर्मलाई चाहिँ तपाईँले x2 जेड भनेर दिने है। अब अर्को टर्म छ भने x3 जेड होइन। जतिवटा टर्म छ नि तपाईँको युजेड पछाडिको, त्यो सबैले टर्मलाई चाहिँ तपाईँ x1 x2 x3 दिँदै जाने है। अब यो प्रोसेस नै भयो तपाईँहरूको है। अब तपाईँको x1 जेड भनेको युजेड जेड प्लस 1 छ। यो भनेको चाहिँ तपाईँको जेड x1 जेड इक्वल्स टु युजेड होइन। तपाईँहरूले मल्टिप्लाई गर्नुभयो भने के हुने भयो, यस्तो फर्ममा आउने भयो। अब फेरि अर्को x2 जेड भनेको युजेड जेड प्लस 3 अथवा जेड प्लस 3 है। यहाँ चाहिँ जेड प्लस 3 भयो होइन। यसलाई चाहिँ तपाईँको जेड x2 जेड भनेको चाहिँ युजेड माइनस 3 x2 जेड भनेर छ होइन। अब यहाँ अलिकति जेनरल केही मिस्टेकहरू भयो भने चाहिँ हेर्नु, प्रोसेस बुझ्नु होइन। अब यहाँ चाहिँ वाइजेड भनेको तपाईँको के छ त, वाइजेड भनेको अब हामीले एक्सप्रेस गर्ने इन टर्म्स अफ x1 र x2 है। यतिमा तपाईँले यसलाई चाहिँ अगाडिको यो बिचको टर्मलाई चाहिँ तपाईँले x1 दिनुभयो होइन। एक्सप्रेस गर्ने तरिका यही भयो। पार्सियल फ्र्याक्सन गर्नुभयो। पार्सियल फ्र्याक्सन गरेपछि जुन जुन पछाडिको तपाईँको टर्महरू छ त्यो सबैलाई x1 x2 x3 दिँदै जाने है। त्यो दिइसकेपछि अब तपाईँको के छ,
अब चाहिँ वाइजेड भनेको तपाईँको सर्टेन भ्यालु आउने भयो होइन। वाइजेड भनेको चाहिँ तपाईँको यसरी एक्सप्रेसन आउने भयो। अब यसलाई चाहिँ तपाईँहरूले माथिबाट जेड एक्स वान जेड मैले निकालिरहेको छु यहाँबाट होइन, जेड एक्स टू जेड यहाँबाट निकालिरहेको छु। अब त्यसलाई चाहिँ तपाईँहरूले के गर्ने त एक्सप्रेस गर्ने। अब एकचोटि लेख्नु है, लेखेपछि अलिकति सेटिस्फ्याक्सन होला तपाईँहरूलाई। अहिले अब जेड एक्स जेडलाई इन्भर्स जेड ट्रान्सफर्म गर्दाखेरि सी भन्ने सी इक्वेसनलाई चाहिँ इन्भर्स जेड ट्रान्सफर्म गर्दाखेरि तपाईँहरूको यस्तो खालको एक्सप्रेसन आउने भयो होइन। त्यसपछि फेरि ई भन्ने एक्सप्रेसन तपाईँहरूको कति छ, यहाँ चाहिँ हाम्रो वाइजेडलाई है, वाइजेडलाई हामीले गर्दाखेरि चाहिँ यो आउने भयो। डीलाई गर्दाखेरि तपाईँको यसलाई गर्दाखेरि चाहिँ यो आउने भयो, इन्भर्स ल्याप्लेस गर्दाखेरि है। अब यसरी चाहिँ तपाईँहरूको यो चाहिँ तपाईँको चाहिँ अब डिस्क्रिट फर्ममा जाने भयो। अब यसलाई रिप्रेजेन्ट गर्न त सकिन्छ होइन। डिस्क्रिट फर्ममा गएपछि तपाईँले लेख्दाखेरि चाहिँ x1 x2 प्लस युको फर्ममा लेख्नुभयो भने इजी हुन्छ है। x1 x2 प्लस यु इक्वेसन लेख्दाखेरि है, यो गर्नुभयो भने डिरेक्टली तपाईँहरूले चाहिँ तल यो टेबल चाहिँ बनाइहाल्नु मिल्छ। अब यो चाहिँ -1 यहाँ भयो होइन, 0 चाहिँ x2 0 छ, अब युके को 1 छ, त्यस्तै गरेर x2 को -3 छ, x1 को 0 छ होइन। अनि तपाईँको यहाँ चाहिँ युको कोफिसियन्ट 1 छ, त्यही कुरा भयो। वाइलाई पनि त्यही अनुसार होइन तपाईँले रिप्रेजेन्ट गर्नुहुन्छ। अब यति भइसकेपछि तपाईँहरूको चाहिँ अर्को चाहिँ तपाईँको जर्डन क्यानोनिकल फर्म है। जर्डन क्यानोनिकल फर्म भनेर छ। अब डायगोनल तपाईँहरूले के गर्नुभयो, सुरुको फर्ममा है, कन्ट्रोलेबल क्यानोनिकल फर्ममा एउटा इन्टरमिडिएट क्युजेड भनेर ल्याउनु भयो। अब्जर्भेबल क्यानोनिकल फर्ममा डिरेक्टली क्रस मल्टिप्लाई गर्नुभयो, एक्सप्रेस गर्नुभयो। डायगोनलमा चाहिँ पार्शियल फ्र्याक्सन लैजानुभयो, एक्सप्रेस गर्नुभयो। एक्सप्रेस गर्ने तरिका मात्रै फरक हो होइन। अब तपाईँको जर्डन क्यानोनिकल फर्ममा पनि तपाईँहरूको के छ त भन्दा त्यसरी नै अघि जसरी गरियो पार्शियल फ्र्याक्सन गरियो त्यसरी नै गर्ने हो होइन। तर तपाईँको चाहिँ एक्सप्रेसन चाहिँ कस्तो हुन्छ त यस्तो खालको होइन, तपाईँको स्क्वायर फर्मेटमा आयो भने चाहिँ यो फर्म चाहिँ युज गर्ने भनेर छ होइन। अब तपाईँको चाहिँ C1 Z+1 स्क्वायर, C2 Z+1, C3 Z+2 भनेर यसरी चाहिँ निकाल्ने। अब यो निकाल्ने प्रोसेस तपाईँहरूकै जिम्मा भयो, यो भ्यालु निकाल्ने है। C1 चाहिँ मैले 5 गरेँ। अब तपाईँहरूको सकिन्छ नि होइन, 1/n-1 n-1 फ्याक्टोरियल dn-1 टाइम्स तपाईँको चाहिँ जाने भयो है। यसमा अलिकति कन्फ्युजन हुन्छ भने हेर्नु है, C3 निकाल्ने मेथड चाहिँ कन्फ्युजन हुन्छ भने। अब त्यसपछि अब निकालिसकेपछि यहाँ चाहिँ धेरै स्टेप बनाइदियो भने तपाईँहरूलाई झन् कन्फ्युजन हुन जान्छ है। त्यही भएर मैले यो क्वेसनलाई ठ्याक्कै चाहिने जे हो त्यही मात्रै मेन्सन गर्न खोजेँ है। अब तपाईँहरूको तिनटै कोफिसियन्ट निकालेपछि पार्शियल फ्र्याक्सन गरेपछि है, पार्शियल फ्र्याक्सन गरेपछि चाहिँ तपाईँहरूको यहाँ चाहिँ अब तपाईँको एक्सप्रेसन यसरी आउने भयो। अब चाहिँ के गर्ने, अगाडिकोलाई चाहिँ तपाईँको चाहिँ x1z भनेर दिइरहेछौँ होइन। त्यसपछि अर्को भनेको x2z भनेको चाहिँ के छ त युजेड z+1 भनेर दिइरहेछौँ होइन। हाम्रो चाहिँ के छ स्क्वायर भनेर जुन फर्मेटमा आइरहेको छ नि होइन, स्क्वायर फर्मेटमा आएकोलाई चाहिँ हामीले के दियौँ, यसलाई चाहिँ हामीले ux1z भनेर दिएछौँ होइन। युजेड z+1 स्क्वायरलाई चाहिँ होइन। अब यो बुझ्नु है, x1 भनेर लेखेँ मैले यहाँ। त्यसपछि तपाईँको अर्को भनेको तपाईँको के छ युजेड z+1 भनेर छ, युजेड z+1। त्यसपछिको टर्मलाई चाहिँ हामीले x2 भनेर दियो होइन, त्यसलाई चाहिँ x2 भनेर दियो। अब यसलाई चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, यसलाई चाहिँ x3 भनेर दिनुहुन्छ यहाँ चाहिँ है। अब तपाईँको अगाडि युजेडको मात्रै टर्म भएको भए यतिकै छोडिन्थ्यो होइन। तपाईँको युजेडसँग मल्टिप्लाई भएर यसरी आएको छ भने x1 x2 x3 दिने है। अब यहाँ x3 भनेर पनि छ। अब फेरि यो दिने बित्तिकै तपाईँले मैले यहाँ जेड एक्स जेड यो क्यालकुलेट गर्न खोज्छु, यो क्यालकुलेट गर्नलाई मलाई x1 x2 x3 छ भने मलाई जेड x1 जेड पनि चाहिन्छ, जेड x2 जेड पनि चाहिन्छ, जेड x3 जेड पनि चाहिन्छ एक्सप्रेस गर्दाखेरि। त्यही भएर मैले अब पोसिबल वेमा निकाल्न खोज्छु है। अब x1 डिभाइडेड बाई x2 गरेँ भने मैले जेड x1 जेडलाई x2 र x1 को फर्ममा एक्सप्रेस गर्न सक्दो रहेछु है। मलाई युजेडको फर्ममा एक्सप्रेस गरेर त भएन होइन। तपाईँको यहाँ चाहिँ x1 र x2 को फर्ममा एक्सप्रेस गर्न खोजेँ। त्यसपछि जेड x2 जेड भनेपछि तपाईँको चाहिँ अब युजेडको फर्ममा मात्रै यसलाई राखेर मैले क्रस मल्टिप्लाई गर्छु भन्यो भने मैले जेड एक्स जेड अप्टेन गर्दिनँ होइन। जेड x1 जेड अप्टेन गर्नको लागि मैले के गर्नुपर्छ त यो दुइटालाई डिभाइड गर्नुपर्छ, ए र बीलाई डिभाइड गर्ने। डिभाइड गरेपछि अनि क्रस मल्टिप्लाई गरेँ भने मेरो सजिलै जेड x1 जेड आउने भयो। यो टेक्निक भयो। x2 जेड चाहिँ अब सिम्पली तपाईँको एउटा पावरमा छैन होइन, पावरमा नभएपछि z+1 भन्ने मात्रै छ। यसलाई चाहिँ डिरेक्टली क्रस मल्टिप्लाई गरेँ भने मैले जेड x2 जेड अप्टेन गर्छु होइन। त्यो हिसाबले मैले मल्टिप्लाई गरेँ, जेड x2 जेड अप्टेन गरेँ। त्यसपछि x3 जेड पनि मैले डिरेक्टली मल्टिप्लाई गर्दै हुन्छ होइन।
यो पावर चाहिँ तपाईको z+2 मात्रै छ, z+2 को 1 मात्रै छ पावर हैन। अब डाइरेक्टली मल्टिप्लाई गरिदिन्छु इन टर्म्स अफ zx3 को टर्ममा एक्सप्रेस गर्छु हैन। त्यो कुरा भयो। अब हामीले चाहिँ zx1z, zx2z, zx3z अब्टेन गरियो। अब yz चाहिन्छ हामीलाई अर्को हैन। yz भनेको तपाईहरुको के छ त, yz भनेको माथिको इक्वेसनमा सपोजिसन गरेको चीज हाल्ने मात्रै हो हैन। 5x1z - 5x2z + 5x3z यति भएपछि भ्याइयो। अब यो सबैलेको चाहिँ इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गरौँ, के रे सरी इन्भर्स z ट्रान्सफर्म गरौँ। इन्भर्स z ट्रान्सफर्म गरिसकेपछि तपाईहरुको चाहिँ त्यसलाई एक्सप्रेस गर्ने हो है। एउटा डायगोनल क्यानोनिकल फर्म भनेको चाहिँ तपाईको कस्तो, डायगोनल भनेको चाहिँ तपाईको पार्शियल फ्र्याक्सन हैन। तपाईको चाहिँ सिम्पली एउटा तपाईको चाहिँ पोलिनोमियल इक्वेसन चाहिँ तपाईको त्यसलाई चाहिँ तपाईले फ्याक्टराइज गरेर स्क्वायर फर्मेटमा राख्नु मिल्दैन। डाइरेक्टली एउटा इक्वेसन छ भने त्यसलाई चाहिँ तपाईहरुले डायगोनल क्यानोनिकल फर्ममा गर्नुहुन्छ। यदि तपाईलाई चाहिँ एकचोटि फ्याक्टराइज गरेको अनि त्यसपछि स्क्वायर फर्मेटको क्वेसनहरु दियो भने चाहिँ तपाईले जर्डन क्यानोनिकल फर्म मोस्टली युज्ड हुन्छ है। त्यो भयो। यो चारवटा फर्म चाहिँ तपाईहरुको एकचोटि लेखेर हेर्नु नै पर्ने हुन्छ हैन। अब मैले यहाँ चाहिँ अलिकति न्यूमेरिकल भ्यालुहरु कतै प्लस माइनसको मिस्टेक गरेछ भने चेक गर्नु हैन। यो चाहिँ डाइरेक्टली लेख्दाखेरि चाहिँ टाइम लाग्ने भयो अनि अलिकति उस हुन सक्छ है। अब डिस्क्रिटाइजेसन अफ द कन्टिन्युअस टाइम स्पेस सिस्टम भनेर छ। अब डिस्क्रिटाइजेसन भनेर छ हैन। डिस्क्रिटाइजेसन गर्ने, केलाई डिस्क्रिटाइजेसन गर्ने त भन्दा कन्टिन्युअस टाइम स्टेट स्पेस इक्वेसन है। तपाईसँग कन्टिन्युअस टाइम स्टेट स्पेस इक्वेसन छ, यसलाई चाहिँ डिस्क्रिट फर्ममा एक्सप्रेस गर्ने। त्यो गर्नको लागि हामीसँग कन्टिन्युअसको इक्वेसन भनेको यो दुईटा हो, सम्झिन्छ होला हैन। ax + bu = cx + du भनेर छ। अब हामीले के गर्नु पर्यो त, अब हामीले त्यसलाई चाहिँ डिस्क्रिटाइज गर्नु पर्यो हैन। त्यो गर्नलाई चाहिँ तपाईहरुको एउटा फर्मुला निकाल्नु पर्ने हुन्छ हैन। यहाँ चाहिँ तपाईको एबीसीडी यो सबै कुराहरु, यो पुरानो कुराहरु भयो हैन। इनपुट आउटपुट भनेर भयो। अब xk + 1t भनेको चाहिँ तपाईको के हुने भयो त, gt डिस्क्रिट सिस्टममा। अब यहाँ चाहिँ t राखेपछि नझुकिनु है, फेरि t राखेपछि झुकिन हैन हैन। यो स्याम्पलिङ टाइम भनेर तपाईहरुलाई दिइराछ हैन। हामीले चाहिँ k + 1 t लाई 1 राखेर माने पनि भयो हैन। यो तपाईको k ले चाहिँ तपाईको एउटा स्याम्पलको स्ट्रान्ड देखाइदिरा हुन्छ। xk + 1 = gxk + huk भनेर सम्झिदा भयो हैन। डिस्क्रिट फर्ममा यसरी लेखिन्छ। अब यसलाई चाहिँ तपाईको gt भनेको चाहिँ के हुन्छ, एक्सपोनेन्शियल e⁴ यो भनेको चाहिँ तपाईको कन्टिन्युअस र डिस्क्रिटको कोएफिसिएन्टहरुको कम्प्यारिजन भयो है। हामीले यो कन्टिन्युअसको g लाई चाहिँ a सँग कम्पेयर गर्ने हो भने ax + bu भनेर हामीले लेखिरा हुन्छौं हैन। हामीले चाहिँ दुईटालाई एक्सपोनेन्शियली तपाईको z ट्रान्सफर्म र ल्याप्लेस ट्रान्सफर्म एक्सपोनेन्शियली रिलेटेड छ त भनिराखेछ हैन। अब यो कोएफिसिएन्टहरुको चाहिँ हामीले रिलेसन हेर्ने हो भने g भनेको चाहिँ तपाईको एक्सपोनेन्शियल अफ e⁴. अब एक्सपोनेन्शियल अफ e⁴ लाई चाहिँ हामीले ल्याप्लेस फर्ममा लेख्ने हो भने l इन्भर्स si - a इन्भर्स भनेर लेख्न मिल्छ है। बुझिन्छ है, इन्भर्स ल्याप्लेस ट्रान्सफर्म के तपाईको यो है। e⁴ भनेको 1/si - a हो नि हैन। यो i भनेको आइडेन्टिटी म्याट्रिक्स हो फेरि हैन। अब s - a भनेर बुझ्नु अहिले है। e⁴ यदि a भन्ने चाहिँ तपाईको एउटा नम्बर मात्रै हो, स्मल a हो भने 1/s - a हो हैन। e तपाईको चाहिँ 80 को ल्याप्लेस ट्रान्सफर्म भनेको 1/s - a हो हैन। अब त्यही भएर इन्भर्स ल्याप्लेस ट्रान्सफर्म भनेको e80 हुने भयो। यो चाहिँ तपाईको a भनेको चाहिँ म्याट्रिक्स हो, त्यही भएर यहाँ पनि आइडेन्टिटी म्याट्रिक्स दिनु पर्यो दुईटालाई चाहिँ माइनस प्लस गर्नलाई कम्प्यारेबल बनाउनको लागि हैन। अब st भनेको के भयो त, 0 to t e80 dt * b। यो st लाई एक्सप्रेस गर्दाखेरि अगाडिको तपाईको जुन एक्सप्रेसन आउँछ त्यसलाई चाहिँ b ले मल्टिप्लाई गरिदिनु भयो भने तपाईको चाहिँ st भन्ने पछाडीको डिस्क्रिट टाइमको कोएफिसिएन्ट आउने भयो है। अब यो तपाईहरुलाई मैले पेज नम्बर नै लेख्दिकिन हैन, यसमा छ लेखेर हिन्छु। तपाईको डिस्क्रिट सिस्टममा गएर हेर्न पनि सक्नु भयो। अब यो दुईटा भनेको तपाईको के हुने भयो त, आफुलाई चाहिने फर्मुला कतिखेर चाहिने यदि तपाईले डिस्क्रिटाइज गर्न खोज्नुहुन्छ भने है कन्टिन्युअस सिस्टमलाई, त्यो कुरा भयो। अब त्यसको क्वेशन चाहिँ हामीले एकैचोटी गरिन्छ हैन। अब अर्को चाहिँ पल्स ट्रान्सफर फंक्सन पेज नम्बर 310 मा छ हैन बुकमा। अब यसलाई चाहिँ हामीले इजिली भन्दाखेरि चाहिँ पल्स ट्रान्सफर फंक्सन भनेको चाहिँ तपाईको के हुन्छ त भन्दा हामीले चाहिँ एउटा हाम्रो एक्सप्रेसन yz/uz भनेको fz czi - g इन्भर्स h + d भनेर लेख्न मिल्यो भने हामीले चाहिँ त्यहाँबाट हैन तपाईको zi - d भनेर इन्भर्स h हैन। यो चाहिँ तपाईको के छ त, हामीले चाहिँ यो पल्स ट्रान्सफर यो चाहिँ अगाडिबाट g र h
भनेर चाहिँ त्यो कोफिसियन्टहरु निकालियो हैन। यहाँ चाहिँ तपाईको के छ, यहाँ चाहिँ तपाईको एफजेड भनेको एफजेडलाई चाहिँ योलाई चाहिँ डिराइभ गर्नु मिल्छ तपाईको है। पल्स ट्रान्सफर फंक्सन भनेको चाहिँ तपाईको के भयो त, एफजेड इक्वल्स टु CZI माइनस जी इन्भर्स एच प्लस डी भनेर छ है। अब यो चाहिँ तपाईको के हो, डिराइभ गर्नुपर्ने कुरा भयो, एफजेड इक्वल्स टु यति भन्ने कुरा हैन। त्यसलाई डिराइभ गर्नको लागि तपाईसँग xk + 1 हैन, yk इक्वल्स टु यति भनेर छ। xk + 1 भनेको gxk + huk भनेर छ, yk इक्वल्स टु cxk + duk भनेर छ। यो तपाईको इक्वेसन नै भयो हैन, स्टेट इक्वेसन नै भयो। अब तपाईको जे ट्रान्सफर्म गर्नु भयो भने यसलाई जे ट्रान्सफर्म, अगाडिको इक्वेसनलाई फर्स्ट इक्वेसनलाई जे ट्रान्सफर्म गर्नु त zxz माइनस zx0 हैन, xk + 1 सम्म छ नि त हैन, 1 सम्म छ भने x0 पनि आउनु भयो, इक्वल्स टु gxz + huz हैन। अब यहाँ चाहिँ तपाईको x0 लाई चाहिँ 0 इन्स्ट्यान्टमा चाहिँ 0 भ्यालु हुन्छ भनेर हेर्ने भने पल्स ट्रान्सफर फंक्सन भनेको हामीले के गरिन्थ्यो, इनिशियल कन्डिसनलाई नेग्लेक्ट गर्ने, नेगेटिभ भ्यालुलाई नेग्लेक्ट गर्ने हिसाबले हेरियो भने zxz हैन, अनि zxz + huz बुझिन्छ यो हैन। अब xz को टर्ममा एक्सप्रेस गर्ने है, xz को टर्ममा एक्सप्रेस गर्दाखेरि तपाईको के आउने भयो त, zi माइनस g इन्भर्स huz हैन। अब तपाईको के हुने भयो त, xz लाई चाहिँ तपाईले लेख्नु भयो भने xz लाई चाहिँ तपाईले इन टर्म्स अफ g र u चाहिँ एक्सप्रेस गर्न मिल्यो, हेर्नु यहाँ है। huz चाहिँ तपाईको huz पछाडी छ हैन, त्यसपछि तपाईहरुको के छ त, यहाँबाट यसलाई चाहिँ इन्भर्स ल्याइदियो भने, हामीले z को चाहिँ इन्भर्स गराइदियो भने तपाईहरुको चाहिँ यसरी यो फर्म्याटमा लेख्न मिल्ने भयो। अब अर्को भनेको के छ त तपाईको, अर्को भनेको चाहिँ तपाईहरुको यो चाहिँ मल्टिप्लाई गरेर हेर्नु यदि झुकिनुहुन्छ भने हैन, मल्टिप्लाई गरेर हेर्दा चाहिँ रिजनेबल होला। अब तपाईको चाहिँ yz भनेर छ हैन, yz भनेको तपाईको cx + duz, cx + duz मा चाहिँ अब तपाईले xz जुन अब्टेन गर्नुभयो xz लाई चाहिँ रिप्लेस गर्दिने हैन, अनि uz तपाईको चाहिँ प्लस d अनि तपाईको चाहिँ uz भनेर छ हैन। यो कुराहरु भयो। अब यहाँ चाहिँ तपाईहरुको fz र uz को मल्टिप्लिकेसनमा आउने भयो, यसलाई चाहिँ लेखेरै हेर्नु है। अब यहाँ अलिकति भन्दाखेरि पनि उस हुन्छ, yz/uz भनेको चाहिँ fz, यो चाहिँ czi माइनस z इन्भर्स g इन्भर्स h प्लस d, यो चाहिँ तपाईले याद गर्नुपर्ने भयो है। तपाईहरुको के छ त, हामीले चाहिँ xz लाई लेखियो हैन, xz लाई लेखेपछि xz लाई चाहिँ इन टर्म्स अफ zi माइनस g इन्भर्स huz गरेर गरियो। त्यसपछि हाम्रो yz को एक्सप्रेसनमा चाहिँ xz लाई रिप्लेस गरेर के गरियो त भन्दा तपाईहरुको xz लाई रिप्लेस गरेपछि uz कमन आउँछ, दुवै अगाडिको र पछाडिको एक्सप्रेसनबाट हैन, अनि uz कमन आइराको छ। अनि त्यसपछि तपाईहरुको fz र uz को मल्टिप्लिकेसन गरियो। अब आउटपुट भनेको ट्रान्सफर फंक्सन इन्टु इनपुट हो हैन। यो ट्रान्सफर फंक्सन डिस्क्रिट सिस्टममा पल्स ट्रान्सफर फंक्सन भन्छ, त्यही भएर तपाईको czi माइनस g इन्भर्स h प्लस d भनेर आइदिने भयो है। अब यो मैले अलिकति छिटो भन्दा तपाईहरुलाई चाहिँ कतै कन्फ्युजन लाग्छ भने अलिकति हेरेर हैन लेखेर गर्नु। अर्को चाहिँ अब तपाईहरुको ys/us इक्वल्स टु 1/s s + 2 लाई चाहिँ स्टेट स्पेस इक्वेसनमा लैजाने है। यो तपाईको कन्टिन्युअस टाइम इक्वेसन छ, यसलाई चाहिँ तपाईहरुको टाइम रहेछ हैन 10 मिनेट जति। कन्टिन्युअस टाइम सिस्टमको इक्वेसनलाई चाहिँ अब तपाईले डिस्क्रिट टाइममा लैजाने। त्यो गर्नलाई के गर्नु पर्यो त, स्टेट स्पेस इक्वेसनमा लैजानलाई तपाईहरुलाई एउटा इक्वेसन गिभन छ हैन, एउटा चाहिँ तपाईको स्टेट इक्वेसन छ, एउटा चाहिँ आउटपुटको इक्वेसन गिभन छ तपाईलाई स्टेट स्पेस इक्वेसनमा। यो चाहिँ अब तपाईको यहाँ डट छुटिरहेको छ हैन, यहाँ चाहिँ तपाईहरुको के हुने भयो त, यो भनेको चाहिँ तपाईहरुको यो चाहिँ कन्टिन्युअस सिस्टमको इक्वेसन हुने भयो हैन। यो चाहिँ अर्को भनेको तपाईहरुको चाहिँ अब यसलाई चाहिँ हामीले डिस्क्रिट फर्ममा लैजानु पर्यो है। अब यो गर्दाखेरि चाहिँ यो गर्दाखेरि अब अघिकै तपाईहरुले जुन जुन फर्मुला डिराइभ गर्नुभयो त्यही लगाउने हो कि। डिस्क्रिट टाइम स्टेट चाहिँ तपाईको डिस्क्रिट टाइम स्टेट एन्ड आउटपुट इक्वेसन भनेर चाहियो। अर्को चाहिँ पल्स ट्रान्सफर फंक्सन, दुईटै सोध्यो है। हामीले चाहिँ अगाडिको दुईटा जुन मेथडहरु छ त्यसलाई लिन खोज्यौं। त्यो गर्दाखेरि तपाईको डिस्क्रिट टाइम सिस्टममा हैन, डिस्क्रिट टाइम सिस्टममा चाहिँ यो रिप्रेजेन्टेसन हुन्छ xk + 1 इक्वल्स टु gxk + huk हैन। हामीले यदि t लाई उस नगर्ने हो भने gt भनेर चाहिँ तपाईको e⁻80 हैन, यो फर्मुला चाहिँ रिभिजन भयो
तपाईहरुलाई चाहिने भयो यो है। अनि त्यसपछि एसटी भनेको चाहिँ तपाईको यो फर्मुला पनि चाहिने भयो। यो कोफिसिएन्टहरु हो। डिस्क्रिट सिस्टममा कन्टिन्युअस सिस्टममा ए र बी हुन्थ्यो भने डिस्क्रिट सिस्टममा जी र एच भन्ने कोफिसिएन्टहरु छ हैन। त्यो चाहिँ तपाईको इन टर्म्स अफ ए सँग ए र तपाईको बी सँग कम्पेयर गरेर आइराको छ हैन। अब हामीले के निकाल्नु पर्यो? जीटी निकाल्नु पर्यो। जी निकाल्नलाई के गर्ने? यो फर्मुला लाउने हैन। यो चाहिँ मैले फर्मुला लाएँ। लाउँदाखेरि आई भनेको आइडेन्टिटी म्याट्रिक्स हो। ए भनेको चाहिँ तपाईको एउटा भ्यालु भएको छ हैन। ए चाहिँ तपाईलाई गिभन छ हैन। ए चाहिँ तपाईलाई गिभन हुन्छ। गिभन भएपछि तपाईहरुको के छ त? यसमा राख्नु भयो भने हैन भ्यालु चाहिँ तपाईले सब्स्टिट्युट गर्नु भयो भने ए को भ्यालु आइडेन्टिटी म्याट्रिक्स सँग एस मल्टिप्लाई गर्यो भने तपाईको चाहिँ 1 1 1 0 0 हो नि आइडेन्टिटी म्याट्रिक्स हैन। बुझिन्छ है। आइडेन्टिटी म्याट्रिक्स तपाईको 1 0 0 1 हो। एस ले मल्टिप्लाई गर्नुभयो भने एस 0 0 एस मैले एकैचोटी लेखेँ हैन। त्यो नझुकिनु। अब ए को भ्यालु चाहिँ माथिबाटै आयो है। माथिबाट आइराछ। यो चाहिँ तपाईको माथिबाट 0 0 1 0 -2 भनेर छ हैन। त्यही भ्यालु चाहिँ मैले यहाँ लेखेँ। अब यो लेखिसकेपछि अब चाहिँ तपाईहरुले योलाई माइनस गर्न मिल्यो एकैवटा एलिमेन्टलाई हैन। s - 0 s 0 - 1 -1 हैन। 0 - 0 0 0 s - 2 s - 2 अब माइनस टु द पावर -1 चाहिँ यहाँ फर्मुलाबाटै आइराको छ है। त्यो गरिसकेपछि तपाईहरुले अब यसलाई चाहिँ योबाट तपाईहरुले चाहिँ के गर्दिनु त भन्दा तपाईहरुले चाहिँ इन्भर्सको फर्मुला लाएर म्याट्रिक्सको इन्भर्स गर्दाखेरि तपाईहरुले के गर्नुहुन्छ त एडजोइन्ट भ्यालुहरु निकालेर हैन हामीले चाहिँ जुन क्याल्कुलेट गरिन्छ त्यो चाहिँ निकाल्नु पर्यो हैन। अब त्यो गर्दाखेरि तपाईको के आउने भयो त भन्दा एस + 2 हैन। तपाईको यो मल्टिप्लाई गरेर हैन अनि मल्टिप्लाई गरेर डिभाइड गर्ने भनेर हुन्छ हैन। अब त्यो छ। अब अरु भ्यालुहरु चाहिँ तपाईहरुको के छ त योलाई क्रस तपाईको चाहिँ ठाउँलाई चाहिँ डिटर्मिनेन्टले डिभाइड गर्ने ट्रान्सपोजलाई डिटर्मिनेन्टले डिभाइड गर्ने जस्तो हुन्थ्यो हैन। अब हाम्रो चाहिँ के छ एस + 2 भनेर आयो हैन। मल्टिप्लिकेसन गर्दा पछाडीको टर्म 0 छ। अब यसलाई चाहिँ इन्टरचेन्ज नि गर्नु पर्यो हैन। एस + 2 यो दुईटाको इन्टरचेन्ज गर्ने यो दुईटाको चाहिँ साइन चेन्ज गर्ने भन्ने हुन्छ हैन। यसको र यसको चाहिँ साइन चेन्ज गर्ने 0 र 1 - 1 को चाहिँ साइन चेन्ज गरेर एस र एस + 2 को चाहिँ तपाईको पोजिसन चेन्ज गर्ने भन्ने हुन्छ। अब बिर्सिनु भएको छ भने है त्यो सम्झिनु पर्यो है। म्याट्रिक्समा तपाईको म्याट्रिक्सको इन्भर्स क्याल्कुलेसन कसरी गर्नुहुन्छ त्यही अप्लाई गरे। मैले चाहिँ त्यति भने है। अब त्यो गर्दाखेरि तपाईको के हुन्थ्यो एउटा चाहिँ तपाईको ट्रान्सपोज वाला हैन तपाईको चाहिँ त्यो एडजोइन्ट भनेर भनिन्छ होला हैन। त्यो निकालिन्थ्यो। तल चाहिँ तपाईको डिटर्मिनेन्ट हुन्थ्यो। अब डिटर्मिनेन्ट भनेको के छ एस + 2 अनि त्यो 0 * 1 थियो हैन। एस + 2 0 * 1 गरेपछि तपाईको चाहिँ एस + 2 चाहिँ आउने भयो। 0 * 1 चाहिँ तपाईको 0 हुने भयो गयो हैन। त्यो भएपछि तपाईहरुको के छ त अनि अर्को कुरा चाहिँ जहिले पनि म्याट्रिक्समा अब मैले यो अलिकति भन्ने है तपाईहरुको यो सेकेन्ड वाला टर्ममा चाहिँ माइनस साइन एसोसिएटेड भएर आउँछ। त्यति चाहिँ यो म्याट्रिक्सको गर्दाखेरि सेकेन्ड वाला टर्म गर्दाखेरि माइनस साइन आउँछ है। त्यो चाहिँ नबिर्सिनु। अरु चाहिँ भयो गर्न सकिन्छ 1/s। अब तपाईहरुको के आउने भयो त यो गरिसकेपछि यो हरेक टर्मलाई s/s + 2 ले डिभाइड गर्नुभयो भने s + 2 लाई s/s + 2 ले डिभाइड गर्नुभयो भने 1/s हैन। 1/s लाई s + s + 2 ले चाहिँ तपाईहरुले हेर्नु भयो भने हैन। अनि त्यसपछि 0 लाई अनि s लाई s + 1 लाई गर्नुभयो भने चाहिँ तपाईको 1/s s + 2 हैन। अब s लाई चाहिँ तपाईहरुले गर्नुभयो भने 1/s + 2 हैन। यसरी चाहिँ तपाईको आउने भयो। अब मैले 1/s भने है। म्याथमेटिक्स छ हैन। अब यो भन्दा पनि अलिकति मजा हुन्न। तपाईहरुले लेख्नु भयो भने पनि यसमा चाहिँ प्रोसेस यसरी गर्ने भनेपछि लेख्नु नै पर्यो है। बुझे जस्तो पनि हुँदैन तपाईहरुलाई यतिकै हेरेर त है। अब तपाईहरुको चाहिँ यो टर्म आइसकेपछि अब यसलाई इन्भर्स ल्याप्लेस गर्ने हैन। इन्भर्स ल्याप्लेस गर्ने फर्मुला थाहा हुनु पर्यो 1। अब यहाँ जति जति टर्म छ त्यही टर्महरुको मात्रै थाहा पाउँदा हुन्छ हैन। त्यस्तो धेरै खालको चाहिँ तपाईहरुको एउटा चाहिँ साइनोसोइडलतिरहरुको थाहा पाउनु अर्को चाहिँ तपाईहरुको यस्तो खालको थाहा पाएपछि इनफ हुन्छ हैन। 1/2 माइनस अब यसलाई चाहिँ 1/s - 1/s + 2 मा एक्सप्रेस गर्ने हामीले हैन। बुझिन्छ यो है। फर्मुला लाउन अगाडि 1/s - 1/s + 2 ले यो फर्ममा चाहिँ एक्सप्रेस गर्नु। यो फर्ममा एक्सप्रेस गरेपछि दुईटालाई इन्भर्स ल्याप्लेस ट्रान्सफर्म लाउनु हैन। इन्भर्स ल्याप्लेस ट्रान्सफर्ममा 2 यसरी आउँछ भने e - 2t भनेर हुन्छ e टु द पावर 2 e - 2t हैन। अनि त्यसपछि 1/s + 2 भनेको e टु द पावर -2t हुने भयो 1 हुने भयो 0 हुने भयो। अब तपाईहरुको एक्सप्रेसन यस्तो खालको आइदिने भयो। अब यो चाहिँ हाम्रो के भयो त यो चाहिँ हाम्रो जी निस्कियो। जी को तपाईको जीके भनेर जुन थियो त्यो चाहिँ निस्कियो।
कन्टिन्युअसमा ए भयो जस्तो हाम्रो डिस्क्रिटको हाम्रो चाहिँ जी निस्क्यो भ्यालु। अब मलाई एच चाहियो, कन्टिन्युअसमा बी भयो जस्तो मलाई डिस्क्रिटको एच चाहियो होइन। यो गर्दाखेरि चाहिँ तपाईँको एउटा फर्मुला छ, यो फर्मुला युज गर्नु पर्यो। यो फर्मुलालाई चाहिँ इन्टिग्रेसन 0 to t होइन, यो हरेक भ्यालुलाई इन्टिग्रेसन गरेर 0 तपाईँको चाहिँ बीको भ्यालु चाहिँ कति छ गिभन भ्यालु होइन। बी भ्यालु तपाईँको चाहिँ माथि हेर्ने इक्वेसनमा बी भ्यालु चाहिँ तपाईँको एएक्स प्लस बियु हो होइन। बीको भ्यालु चाहिँ तपाईँको 0 र 1 रहेछ। बीको भ्यालु 0 र 1 रहेछ भनेपछि तपाईँहरूले चाहिँ बीको ठाउँमा 0 र 1 राख्नुहुन्छ सिद्धि होइन। अब यो चाहिँ तपाईँहरूको के हुने भयो त इन्टिग्रेसन गर्दा यो 1 मा टी आउने भयो होइन। डिटी भनेपछि यो तपाईँको टी अनि 0 to t भनेको टी नै आउने भयो। अब यसमा चाहिँ तपाईँहरूको हेर्नु होइन ई माइनस 2t भनेको यो आउने भयो, यसको चाहिँ -1/2 होइन। अब अर्को भनेको चाहिँ तपाईँको 0, अर्को भनेको चाहिँ तपाईँको ई माइनस 2t/2 प्लस 1/2। यो चाहिँ तपाईँको रेन्ज छ नि त होइन, रेन्ज 0 to t छ। हामीले इन्टिग्रेसन गऱ्यौँ, दुईवटा रेन्जको भ्यालु राख्यौँ आयो है। अब त्यो चेक गर्ने काम तपाईँहरूको भयो। अब त्यो गरिसकेपछि तपाईँहरूको यता मल्टिप्लाई योसँग मल्टिप्लाई भएपछि तपाईँको के हुने हो, 0ले चाहिँ 0सँग एसोसिएटेड टर्म भनेको यो दुईवटा टर्म चाहिँ जाने भयो होइन। अब त्यही अनुसार चाहिँ तपाईँहरूको अर्को भ्यालु चाहिँ आइदिने भयो होइन। बाँकी रहेको टर्मको भ्यालु चाहिँ आउने भयो मल्टिप्लिकेसन भएपछि। यो चेक गर्नु है लेखेर। त्यसपछि तपाईँहरूले के गर्नु मिल्यो त एक्स, अब तपाईँको जी छ होइन, जी निकाल्नु भयो एउटा फर्मुला लगाएर, एच निकाल्नु भयो, त्यसलाई चाहिँ रिप्लेस गरेको मात्रै हो है। अब यहाँ भन्दा चाहिँ सजिलो भयो होइन, गर्दाखेरि चाहिँ तपाईँहरूको फर्मुलादेखि लिएर एक्सप्रेसनहरू सबै मिलाउनु पर्ने हुन्छ होइन। त्यो चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। यो चाहिँ ल्याप्लेस इन्भर्स एसआई माइनस ए गरेर गरियो। यो चाहिँ तपाईँको इन्टिग्रेसन होइन, इन्टिग्रेसन अफ इएटिटिटी इन्टु बी गरेर गरियो, इन्टिग्रेसन इन्टु बीकोसँग मल्टिप्लाई होइन। यसरी चाहिँ तपाईँको हुने भयो है। अब फर्मुलाहरू चाहिँ छ होइन, गाह्रो भन्दा पनि तपाईँहरूको फर्मुला अलिक बढी नै छ है। फर्मुलाहरू युज गरेपछि लगभग तपाईँहरूको चाहिँ गर्नु मिल्यो है। अब अर्को चाहिँ तपाईँहरूको पल्स ट्रान्सफर फङ्सन भनेर छ। पल्स ट्रान्सफर फङ्सन भनेको चाहिँ तपाईँहरूको के हुने भयो त, पल्स ट्रान्सफर फङ्सन भनेको सिजेटाई माइनस जी इन्भर्स एच प्लस डी। अब तपाईँको चाहिँ भ्यालुहरू रिप्लेस गर्ने होइन, एउटा एक्सप्रेसन आउँछ त्यसैलाई। अब जीको भ्यालु छ तपाईँसँग, एचको भ्यालु छ, सी र डीको भ्यालु क्वेसनमा गिभन तपाईँको गिभन नै छ होइन। त्यो भइसकेपछि तपाईँहरूले के गर्नु सक्नुहुन्छ त, अब यसलाई चाहिँ निकाल्न सक्नुहुन्छ है। यहाँ राखेर निकाल्ने तपाईँको सायद यो च्याप्टर 5 नै भ्याइन लागेछ है। अब इस्टाब्लिस द एसेसमेन्ट फ्रम डिस्क्रिट टाइम स्टेट स्पेस इक्वेसन भनेर छ। अब कन्सिडर अ सिस्टम ह्याभिङ यस्तो खालको है, तपाईँको सिस्टम यस्तो छ भने डिटरमाइन द स्टेबिलिटी अफ ओरिजिन अफ द सिस्टम भनेर छ। जी भनेको तपाईँको यो हुने भयो होइन। अब पी भनेको तपाईँको चाहिँ एउटा सपोज गर्नु होइन, अनि त्यसपछि स्टेबिलिटी एसेसमेन्टको लागि गरिरहेको छौँ है हामीले। अब क्यू भनेको तपाईँको 1001 आइडेन्टिटी म्याट्रिक्स भनेर क्यूलाई चाहिँ हामीले दिइरहेछौँ। हाम्रो जी भनेको हाम्रो चाहिँ अहिले एक्सके इक्वल्स टु जिएक्स भनेर छ। डिटरमाइन द स्टेबिलिटी अफ द ओरिजिन अफ द सिस्टम भनेर छ होइन। अब के गर्ने त भन्दा तपाईँहरूको जी इन्भर्स पिजी माइनस पी इक्वल्स टु क्यू, त्यो निकाल्नु पऱ्यो पहिला है। अब तपाईँहरूले एउटा सर्टेन फलो गर्दै जानुहुन्छ यो निकाल्दा चाहिँ होइन। पहिला सुरु चाहिँ के निकाल्ने भन्दा तपाईँको त्यो गिभन एक्सप्रेसनलाई निकाल्ने। त्यो गिभन एक्सप्रेसनलाई निकालिसकेपछि होइन, त्यसलाई चाहिँ निकालिसकेपछि तपाईँहरूको के छ त, अर्को भनेको चाहिँ तपाईँको यो इन टर्म्स अफ पी आइदिन्छ। यहाँ पनि तपाईँको पी छ होइन, यता चाहिँ माइनस क्यू भनेर छ, यो एक्सप्रेसन छ होइन। जी इन्भर्स पिजी पी माइनस क्यू, माइनस पी माइनस क्यू, यो पनि तपाईँहरूलाई थाहा नै हुनु पऱ्यो है। अब यसमा चाहिँ तपाईँहरूले एउटा एक्सप्रेसन निकाल्नुहुन्छ, सल्भिङ दिस वी गेट भनेर हामीले चाहिँ यो सबैलाई खोल्ने हो भने सकिन्छ नि होइन। तपाईँको 2x2 वाला म्याट्रिक्सको चाहिँ मल्टिप्लाई गर्दै गर्दै गएर ओभरअल एक्सप्रेसन निकाल्ने भने यस्तो खालको आउँछ है। अब यो गर्दाखेरि चाहिँ तपाईँहरूको के हुने भयो त, अब चाहिँ हामीले सल्भ गर्नु पर्यो। यो माथिको एक्सप्रेसनलाई मैले मिलाएर लेखेँ होइन। सल्भ गर्दाखेरि चाहिँ एउटा P11 को यति भ्यालु, P22 को यति भ्यालु, अब यो म्याट्रिक्सभित्रको सबै भ्यालुहरू चाहिँ आउने भयो भनौँ न होइन। यो तपाईँको पीको म्याट्रिक्स जुन हामीले डिफाइन गरेर आएको छौँ त्यो म्याट्रिक्सको चाहिँ तपाईँहरूको भ्यालुहरू है। माथिको चाहिँ तपाईँहरूको माथिको एउटा एक्सप्रेसन देख्नुहुन्छ, यो एक्सप्रेसनलाई हामीले एरेन्ज गरेर हरेक टर्मसँग हामीले इक्वेट गर्ने भने है, हरेक टर्मसँग इक्वेट गर्ने भने तपाईँसँग इक्वेसनहरू हुन्छ होइन। इक्वेसनहरू अभियसली P11 को लागि होइन, सबैको लागि एक्सप्रेसनहरू हुन्छ, तपाईँले मल्टिप्लाई गरेर लेख्नुभयो भने है। अब तपाईँहरूको त्यति भइसकेपछि
अब P11 P1 to P22 निकाल्नु, यसमा प्रब्लम भयो भने पछि हेरौँला है, सोध्नु। यो निकालिसकेपछि तपाईँको चाहिँ P भन्ने यो टर्म चाहिँ कोफिसियन्ट चाहिँ पोजिटिभ आयो भने है, a necessary and sufficient condition for equilibrium state x equals to 0 to be asymptotically stable in the large is that given any positive definite Hermitian or any positive definite real symmetric matrix Q, there exists a positive definite Hermitian or any positive definite real symmetric matrix P such that यो चाहिँ हुनु पर्यो है। अब यही कन्डिसनलाई हामीले सेटिस्फाई गरेर निकालियो। पी चाहिँ तपाईँको एउटा म्याट्रिक्स हर्मिटियन म्याट्रिक्स भनेर छ हैन, यो चाहिँ तपाईँको डेफिनेट म्याट्रिक्स हैन। तपाईँको क्यू भनेको चाहिँ आइडेन्टिटी डेफिनेट हर्मिटियन म्याट्रिक्स आइडेन्टिटी म्याट्रिक्स चाहिँ हामीले राखेर हेरियो। यति नै तपाईँको चेक गर्ने क्राइटेरिया स्टेबिलिटीलाई। पी तपाईँको चाहिँ अब के छ त, तपाईँको निकालेको टर्म यो पी चाहिँ पोजिटिभ भयो भने तपाईँको सिस्टम चाहिँ स्टेबल छ भन्ने कुरा चाहिँ हुन्छ है। पी पोजिटिभ कहिले हुन्छ, तब तपाईँको कोफिसियन्टहरू चाहिँ पोजिटिभ हुन्छ भनेर छ हैन। यति चाहिँ तपाईँहरूको भयो है। अब यो बाइक चाहिँ तपाईँहरूको छैन। अब यसलाई चाहिँ मैले पेज नम्बरहरू दिइरहेको छु हैन, यो मैले यतिकै भन्नुभन्दा पनि तपाईँहरूले आफैले गर्नुपर्ने हुन्छ यसलाई। अब यो भन्दाखेरि सबै एकैचोटि भइरहेछ है, कति बुझ्नुभएको छैन। गाह्रो चाहिँ छैन, यो 8 मार्क्समा आउँछ होला सायद हैन। एउटा तपाईँहरूको 4, 8 यस्तै मार्क्समा आउँछ, धेरै लेन्दी च्याप्टर होइन यो। तपाईँहरूको चाहिँ फाइनल एक्जामको लागि त्यो छ है। अरू चिज चाहिँ तपाईँहरूको यसको अब रिलेटेड कुराहरू भनेको चाहिँ अब यहाँ प्रोसेसहरू केही बुझ्नुहुन्न, 20 को इन्टरमिडिएट स्टेपहरू चाहिन्छ भने बुकको पेज नम्बर यहाँ छ हैन, बुकको पेज नम्बरमा हेर्न सक्नुहुन्छ है। ल आजलाई चाहिँ मैले यति नै गर्छु। तपाईँहरूको च्याप्टर चाहिँ लगभग भ्याइयो हैन, यति नै हो। च्याप्टर 8 को हो यो। अब अगाडि चाहिँ म्याटेरियलहरू मैले हाल्दै छैन होला, म म्याटेरियलहरू हालिदिन्छु हैन। अब यो डिजिटल कन्ट्रोल चाहिँ मैले धेरै भन्नुभन्दा पनि तपाईँहरूले प्र्याक्टिस गर्ने बढी छ है। अब मैले भन्दा चाहिँ इजिली जान्छ, किनभने तपाईँहरूको यहाँ स्लाइड पनि छ, अनि तपाईँहरूलाई चाहिँ स्टेपहरू अब क्यालकुलेसनको स्टेपहरू बढी छ हैन। मैले भन्दा डिरेक्टली सो गरेर देखाउनु मिल्ने हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नु प्रब्लम पऱ्यो भने चाहिँ सोध्न मिल्यो हैन। अब यो चाहिँ तपाईँहरूको अहिलेलाई चाहिँ च्याप्टरहरू चाहिँ भ्याइयो। अब यसपछि चाहिँ तपाईँहरूको टेस्टको डेट चाहिँ म तपाईँहरूलाई भन्छु है, फागुनको 10 अथवा 10-11 कतितिर चाहिँ राखिन्छ होला। फिजिकल्ली नै हुन्छ होला तपाईँहरूको सायद है, त्यो चाहिँ छ। अथवा डिपार्टमेन्टले केही नोटिस गरायो भने चाहिँ त्यही अनुसार नै गरौँला है। अनि प्र्याक्टिस गर्नु, बिचमा प्रब्लमहरू आए चाहिँ सोध्नु मिल्यो है। बुक चाहिँ अब त्यही ओगाटाको बुक सँगसँगै गर्नु हैन, सँगसँगै लिएर प्यारलली एक्सप्रेस तपाईँको चाहिँ गर्दै जानु। ट्युटोरियल हेर्नु, ओल्ड क्वेसनहरू हेर्नु, अनि क्वेसनहरू पाएर प्र्याक्टिस गर्नको लागि चाहिँ त्यो चाहिँ इजी हुन्छ है। ल यति नै भयो है तपाईँहरूको। आजको केही छ र? लो च्याप्टर 8 को नि म तपाईँहरूलाई ट्युटोरियल मैले दिएँ कि के गरेँ। म्याटेरियल क्लास फाइल्समै हुन्छ, क्लास फाइल्सबाटै लिनु। मैले मिटिङ इन्ड गरेँ है त, तपाईँहरूको कुरा केही नै आएन। अब टेस्टहरू अरू सरहरूले केही डेट दिनुभएको छ कि छैन तपाईँहरूलाई, यो डेटमा चाहिँ टेस्ट लिनु छ भनेर? छैन हैन, ठिकै छ। अब त्यो मिलाएर राखौँला। तपाईँहरूलाई चाहिँ म जस टाइम दिएरै भन्छु हैन, अगाडि यति टाइम राखेर पढ्ने टाइम राखेरै भनिदिन्छु टेस्टको यदि भन्नु छ भने। अनि टेस्टको लागि चाहिँ मैले तपाईँहरूको क्लासमा एउटा पनि लिए छैन होला। टेस्ट लिए कि लिनु लाएन मैले तपाईँहरूको? एउटा पनि लिए छैन होला हैन? छैन म्याम, लिनु भएन। त्यसो भए त सबै च्याप्टरहरूकै आउँछ हैन, प्रिपेयर हुँदै गर्नु। लगभग फागुनको 10-11 तिर हुन्छ होला है, ढिलोमा। अब म चाहिँ इन्फर्म गर्छु त्यो चाहिँ तपाईँहरूलाई। ल मैले इन्ड गरेँ है त क्लास।